Namaste, everyone. Welcome to another exciting episode of Nyano Diapers Presents, the fourth trimester. And today I'm very, very excited because the guest that we have today is someone very near and dear to my heart. I've known her for many, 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 many years. A mentor, an inspiration, and someone I really look up to. Please give it up for Malvika Subba. Hi. Hi, sis. Hi. And this is the first time ever that I've introduced you to a show. Oh, first time now. Oh. Maile interview lieko chu. धेरैचोटि मैले चलेको छु हजुरले चाहिँ लिनुभएको छैन आज बिहानदेखि म सबैजनालाई सेटमा माई गॉड टुडे माधिका दिदी वी क्यानट मेक अर वेट वी क्यानट मेक अर वेट वी हेभ टु बी अन टाइम वी हेभ टु बी अन टाइम सो आई थिङ्क द्याट्स हाउ आई लुक अप टु यु लाइक सम वान हु इज अलवेज सो पङ्क्चुअल एन्ड डिसिप्लिन एन्ड अन टाइम एन्ड डुइङ हर थिङ इन द मोस्ट गोर्जियस वे सिन्स फर एभर सो इट्स सच अ प्लेजर टु हेभ यु अन आवर शो दिदी थ्याङ्क यू सो मच थ्याङ्क यू फर हेभिङ मी सो The fourth trimester is what we like to call our show. And basically, the idea is to get new moms that we've extended our reach alikati and try to just bring in all kinds of moms because every mom has a different kind of story. So even if your kid is a little older, we'd still love to hear your stories. But no, so I'm really excited because I believe this is the first time you're ever properly sharing out your entire story. And I'm so excited to hear what you have to say. So hamro first segment is called the Nyano Mommy Diaries, where we're basically going to dive deep into your motherhood, pregnancy, postpartum, okay. life with a baby, life now. So all these like explore garne ho. Kosko palo. मेरो पालो बट अब मेरो पालो एक्सक्युज मी हिजो त्यही त भने होइन आज तिम्रो काम छ भोलि मेरो काम छ आज मेरो पालो बट आइ एम होम नाउ सो मेरो पालो प्लिज अब तिमीलाई न्यानो पार्ने मेरो पालो न्यानो प्रिमियम बेबी डाइपर 12 घण्टा भन्दा बढी सोच्ने क्षमता भएको विथ ब्रिदेबल कभर्स सफ्ट र कम्फर्टेबल बबल टप सिटका साथ लिकेज हुन नदिन एन्टी लिक साइड कफ्स यसरी अल राउन्ड प्रोटेक्सन भएको न्यानो डाइपरसँग फालोमा झगडा त हुने नै भयो न्यानो प्रिमियम बेबी डाइपर अब कसको पालो So, I know you've been a mom for a while. It's been a while. So, how does it feel? कसरी भन्यो सात वर्ष भयो मेरो छोरा अब सात वर्षमा हरेक त्यो सिजन जस्तै परिवर्तन धेरै आउँदो रहेछ फेजेस धेरै हुँदो रहेछ अनि उनीहरूको व्यवहार उनीहरूको उमेर अनुसारको आफूले आफ्नो लाइफस्टाइल आफ्नो चोइसेस आफ्नो सेक्रिफाइसेसहरू पनि परिवर्तन गर्नुपर्दो रहेछ क्या सो मैले चाहिँ सात वर्षमा म आफै पनि नयाँ व्यक्ति भएको जस्तो महसुस गरेको छु म ठक्क 40 पनि लागेँ रिसेन्टली होइन सो एकैचोटि सबै कुराहरू पूर्ण रूपमा आएर एउटा स्थिर भयो जस्तो लाग्छ कि सो आई थिङ्क इट हेज फाउन्ड इट्स आई हेभ फाउन्ड माई ओन स्टोरी आई हेभ फाउन्ड माई ओन लाइफ उसको जर्नी सँगसँगै मेरो लाइफको जर्नी पनि त्यसरी नै अगाडि बढेको छ क्या द्याट्स हाउ आई वुड लाइक टु एक्सप्लेन इट ओके सो लेट्स गो ब्याक टु यर प्रेग्नेन्सीको बेलामा होइन हाउ वाज यर प्रेग्नेन्सीको जर्नी चाहिँ सो मेरो इनिसियली प्लान वाज 40 वर्षमा म बच्चा पाउँछु भन्ने थियो तर अब अर्थक्वेक भयो दिस एन्ड द्याट होइन अनि मैले चाहिँ होइन अब लाइफ इज टु सर्ट एउटा बच्चा चाहिँ जन्माउनु पर्छ आफ्नो डिएनए कुनै एउटा ह्युमन बिङलाई दिउँ भन्ने चाहना भयो सो त्यसरी हामीले प्लान्ड प्रेग्नेन्सी गऱ्यौँ अनि मेरो चाहिँ पिसिओएस थियो सो पिसिओएसमा फर्टिलिटी इस्युज हुन्छ भनेर डक्टरले मलाई एउटा प्लानमा राखिदिनु भएको थियो लक्कीली विदिन 3 months आई गट प्रेग्नेन्ट त्यही पनि म चाहिँ आई वाज भेरी सक्ड अनि फर्स्ट टाइम प्रेग्नेन्सी थाहा पाउँदाखेरि म चाहिँ लास यस्तो हुन्छ नि लाइक अब मान्छेहरूलाई त हा हुन्छ नि म चाहिँ ला आफैले सोचेको हो आफैले गरे हो होइन त्यही पनि कस्तो भएको थियो कि ला अब मेरो लाइफ चेन्ज हुने भयो भनेर अनि माई लाइफ एक्चुली डिड चेन्ज प्रियङ्का किनभने लाइक यु म एकदम वर्कहोलिक जहाँ पनि हतार हतारमा जानुपर्ने जे पनि टाइममा गर्नुपर्ने यो भनेपछि चाहियो अनि अलवेज अन द गो एक्कासी मेरो लाइफ चाहिँ फुल स्टप थियो स्टप पजमा भयो जस्तो भयो क्या सो फर्स्ट ट्राइमेस्टर त एकदम स्ट्रगल गरेँ मैले सुतेको सुतै हुन्थेँ जहिले पनि अनि खसीको मासु नाक लाग्यो त्यहाँदेखि मैले खसी खासै खाँदिनँ सेकेन्ड ट्राइमेस्टर वाज गुड लाइक अरूहरूको जस्तै थर्ड ट्राइमेस्टर एकदमै गाह्रो भयो मैले पनि आई थिङ्क आई पुट इन अबाउट लाइक 28 kg वेट थियो मेरो होइन एक्स्ट्रा सो 88 जति भएको थियो म हात खुट्टाहरू सुन्नुहुन्थ्यो सास फेर्न गाह्रो हुन्थ्यो सो द वान थिङ द्याट केप्ट मी गोइङ वाज
मैले योगा गर्थेँ त्योभन्दा अगाडि पनि मैले योगा स्टार्ट गरिसकेको थिएँ अनि प्रेग्नेन्सीमा योगा गर्थेँ इभिनिङमा वक जान्थेँ अनि घरमा कुकुर हुन्थ्यो अनि राति सुत्ने बेलामा एक्लै हुन्थ्यो म मोस्ट अफ द टाइम्स अनि कुकुर छ भन्ने जस्तो हुन्थ्यो अनि सुत्ने बेलामा चाहिँ बच्चाले किक गर्छ नि त धेरै सो उसले किक गर्दाखेरि चाहिँ मसँग कोही छ भन्ने त्यो आवाज हुन्थ्यो कि अनि त्यसले मलाई सान्त्वना दिन्थ्यो एन्ड पिरियडमा चाहिँ एकदमै गाह्रो भयो लकिली हेल्थ वाइज त्यस्तो कम्प्लिकेसन केही पनि भएन सी सेक्सन भयो मेरो बिकज मेरो चाहिँ प्लेसेन्टा प्रिभिया थियो सो युटेरसको ओपनिङ ब्लक थियो म लेबरमा जान मिल्दैन थियो सो मैले 37 विक्समा नै रियोको चाहिँ जन्म भएको ओके सो इट वाज ओभरअल अप्स एन्ड डाउन्स इमोसनल धेरै हुन्थ्यो अनि जस्तै अब भुइँचालो आइहाल्यो भने कसरी दौडिने मलाई कसैले कहाँ लान्छ कहीँ जानलाई पनि नजाऊ यता नजाऊ उता नगर यस्तो नगर उस्तो नगर भन्ने धेरै कुराहरू भयो अनि आई रिमेम्बर हामीले प्रेग्नेन्सीको फोटोसुट पनि गरेको थियो त्यो बेलामा होइन त्यो हाम्रो कनेक्सन छ त्यो पार्टमा पनि छ अनि प्रियङ्काले चाहिँ मलाई दिदी प्रेग्नेन्सी फोटोसुट गरौँ तपाईँलाई गिफ्ट दिन्छु भनेर त्यो बेलामा लेम्बिका लगेर अनि फुल मेकअप शुभेच्छा भदेलले लुगा बनाएको थियो होइन अनि गरेँ अनि आई वाज स्टिल भेरी साय कि बडी वाइज अनकम्फर्टेबल थिएँ म अनि त्यो पार्टहरूले पनि बिस्तारै बिस्तारै सोर्ट अफ लाइक एउटा नयाँ आई थिङ्क फेजेस पनि दियो जस्तो लाग्छ वेयर एटलिस्ट मैले रिमेम्बरेन्स छ सो आइ एम भेरी थ्याङ्कफुल द्याट यु कोक्स्ड मी इन्टु डुइङ द्याट प्रेग्नेन्सी सुट नत्र भए मसँग त्यो फोटो पनि हुँदैन थियो अनि सोसियल मिडियामा चाहिँ या सोसियल मिडियामा चाहिँ मान्छेहरूको अनेक थरी कमेन्ट्सहरू आउँथ्यो किनभने अब सोसियल मिडिया आइसकेपछिको आई वाज वान अफ दोज फर्स्ट फ्यु पब्लिक फिगर्स जसले चाहिँ ओपनली आफ्नो प्रेग्नेन्सीको जर्नी सेयर गर्नुभएको थियो त्यो बेलामा होइन अनि मान्छेहरूले कति धेरै गालीहरू गर्ने नराम्रो भन्ने यस्तो हुन्छ नि वाहियात अब अपशब्दहरू धेरै भनेर त्यस्तो पनि मैले फेसबाट गएँ त्यसपछि मैले सोसियल मिडिया चलाउनै छोडिदिएँ त्यो बेलामा कमेन्ट्सहरू हेर्नै छोडिदिएँ अनि मेन्टल हेल्थलाई धेरै अफेक्ट गर्यो क्या त्यो जर्नीले चाहिँ So let's dive deeper into this because मैले यो सोध्नै लागेको थिएन त्यो त्यो ट्रेन्ड अहिलेसम्म पनि हराएको छैन कि अहिले पनि इफ एनी प्रेग्नेन्ट वुमन वान्ट्स टु सेयर हर स्टोरी पब्लिकली वान्ट्स टु सो हर बेली त्यही लेभलको हरासमेन्ट त्यही लेभलको बुलिङ अहिले पनि पाइरहेको हुन्छ होइन सो यो कहाँबाट आउँछ जस्तो लाग्छ तपाईँलाई वाट क्यान वी डु टु ह्यान्डल दिस बेटर फर प्रेग्नेन्ट लेडिज अर फर न्यू मम्स हुन्छ नि बिकज त्यतिखेर अलरेडी यति धेरै हर्मोनल चेन्जेस डिसब्यालेन्स भइरहेको हुन्छ सो आई थिङ्क मलाई पनि मेरो प्रेग्नेन्सीको फेजमा केही मौकामा म जति थिक स्किन भयो भने गाह्रो भएको थियो कि वेन इट वाज अबाउट माई बेबी एन्ड अल द नेगेटिभ कमेन्ट्स सो हाउ डिड यु ह्यान्डल इट एन्ड वाट इज द काइन्ड अफ टिप्स एन्ड एडभाइस दट यु वुड वन्ट टु गिभ टु पिपल बिकज आजकल त एनीबडी क्यान राइट एनिथिङ अबाउट एनी वान बिकज एभ्रीबडी अहिले त झन् एक्सट्रिम एक्सट्रिम धेरै कुराहरूमा त्यो बेलामा त्यो कुरा एक्सट्रिम लाग्थ्यो भने अहिले त टेन फोल्ड्स धेरै छ मलाई जहाँसम्म लाग्छ यो चाहिँ पितृसत्तात्मक सोच नै हो अब एकदम फेमिनिस्ट आइडियोलोजिस भन्यो भन्नु होला होइन तर हाम्रो बडी महिलाहरूको बडी चाहिँ उनीहरूको होइन यो चाहिँ सबैको हो लाइक हाम्रो अरूहरूको कन्ट्रोल छ भन्ने हुँदो रहेछ क्या अनि वुमेन आर स्टिल thought of as the weaker sex. Mm. That is the reason why mahilale kunai pani kaam hos afno body ko barema ma decision linchu mero life ko barema ma decision linchu bhanda manche harulai napachne reason pani tyo kinabhane ajha pani nepali samaj dherai kura haru ma udhar bhaisakeko chaina tyo bhandema aba hamile paschimeli sanskriti apnaeko bhanne hoina kina malai chai kasto lagthyo bhane it was such a beautiful thing ni exactly prakritik kura ho haina esto sundar huncha tyo pal haru ani afulai tyo moments capture garna man lagcha जे भने पनि त्यो कुनै पनि महिलाको पर्सनल व्यक्तिगत जीवन हो कि त्यसमा कसैको पनि कोहीको पनि इभन हस्बेन्डको पनि त्यसमा कुनै पनि राइट्स हुँदैन कुनै पनि कन्ट्रोल हुँदैन पिरियड फुल स्टप यसमा कुनै विवादै छैन कि सो त्यो हामीले आफ्नो जुन एउटा बेसिक राइट हो बेसिक ह्युमन राइट हो त्यो हामीले त्यसलाई युज गरेको हो र त्यसलाई युज गर्न पनि पाउनुपर्छ त कसैलाई त्यसमा के भन्नु छ भने त्यो उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो जस्तो लाग्छ मलाई सो द बेस्ट वे इज प्रेग्नेन्सीको बेलामा सकेसम्म नेगेटिभ न्युजहरू केही पनि नहेर्ने त्यसले धेरै पनि हेल्प गर्छ आफूले आफूलाई कसरी सकारात्मक राख्ने मैले आफूलाई कसरी एक्टिभ राख्न सक्छु चाहे त्यो योगा होस् वक होस् फ्यामिलीसँग टाइम स्पेन्ड गरेर होस् कामै गरेर होस् कतिजना त महिलाहरू 9 महिनासम्म काम गर्नुहुन्छ अब हामीले मिडियामा बसेर कतिवटा कामहरू हामीले गर्न पाएनौँ कतिवटा गर्न सक्ने काम हामीले गऱ्यौँ होइन प्रेग्नेन्सीको बेलामा सो त्यो एस्पेक्टबाट हेर्दाखेरि चाहिँ यु हेभ टु अभोइड दोज नेगेटिभ न्युज अदरवाइज त्यसले हानि किन मान्छेहरूले त भन्न कहिले पनि छोड्दैन अब म 7 वर्ष अगाडि मैले प्रेग्नेन्ट भएको फोटोज राख्दा मलाई त्यस्तो आउँथ्यो भने 7 वर्ष पछाडि प्रियङ्काले राख्दा त्यस्तो आयो अरूहरूले राख्दा त्यस्तो आयो भनेपछि इट्स नेभर एन्डिङ हो क्या अनि हामी मात्र होइन हामी जस्तो महिलाहरूलाई त त्यस्तो अपवाद आउँछ भने अरू थुप्रै महिलाहरूले त झन् के हुन्छ होला जस्तै हामीले बाटोमा हेर्दाखेरि नै कतिजनाले पेट छोपेर हिँडेको देख्छ सो प्रेग्नेन्सी जस्तो ब्युटिफुल त्यो भयो भने त पपुलेसन कसरी बढ्छ मान्छे कसरी जन्मिन्छ महिला पुरुष एलजिबिटीक्युआई जोसुकै हो सबैजना त्यसैबाट जन्मिने हो होइन आई थिङ्क इट सुड बी सेलिब्रेटेड के अनि
केही आस्पेक्टसम्म परिवर्तन पनि भएको छ, मान्छेहरूले सेलिब्रेट पनि गर्न थालेको छ. सो हामीले केही न केही परिवर्तन ल्याएको छौँ नि त. अनि सुरुमा जे पनि स्टार्ट गर्दाखेरि च्यालेन्जेस त हुन्छ जस्तो लाग्छ, तर इभेन्चुली मान्छेहरूलाई त्यो कुरा पनि पस्न थाल्छ क्या, नर्मल नै हो भने जस्तो लाग्छ क्या. तर बेस्ट आई थिङ्क इज प्रेग्नेन्सीमा चाहिँ फ्यामिलीको सपोर्ट एकदमै इम्पोर्टेन्ट कुरा हो. फ्यामिलीले त्यो पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ. र अर्को कुरा भनेको चाहिँ आफूले आफूलाई पनि कसरी मेन्टली मैले फिजिकली आफूलाई कसरी फिट राख्ने भन्ने कुरा पनि ध्यान चाहिँ दिनुपर्छ. ओके, म नेक्स्ट यसमै जान लागेको थिएँ. आई लभ हाउ इट्स जस्ट फ्लोइङ अबाउट जुन तपाईँले भन्नुभयो नि फ्यामिली सपोर्ट, एउटा स्पाउसको सपोर्ट अर द फादर फिगरको सपोर्ट. हाउ इज इट विथ यो प्रेग्नेन्सी and with raising Rio all along? Isma chai aba ki bhane mixed nai chha bhanu parla, because pregnancy ko time bela ma nai hamro relationship marriage ma chai there were many issues, unresolved issues haru dherai thiyo. Tara bichha ko part ma pregnant hunu bhanda agadi it was going quite well, and pregnant bhayisake pachi chai it went downhill bhanu parla. So the communication lacking pani thiyo. It's not like ule mala support gardaina thiyo, ma bhandina haina, he's a very good father. तर एज अ हस्बेन्ड एज अ पार्टनर चाहिँ धेरै कुरामा मैले त्यो सपोर्ट पाइनँ. अनि प्लस अब कल्चरल एस्पेक्टबाट हेर्नु पर्दाखेरि मैले सोचेको कुराहरू मैले कति गर्न पाइनँ, या मैले आफैले आफ्नो तरिकाले प्रेग्नेन्सीमा जान्छु या बच्चा रेज गर्छु भन्दा इनिसियली चाहिँ त्यहाँ फ्यामिलीको दायरामा बस्दाखेरि मलाई धेरै नै गाह्रो भएको थियो. क्यान बी इलाबोरेट आइम स्टरी सरी स्टप यु अन दिस बिकज आइ एम स्योर मालविका सुब्बालाई त त्यस्तो भयो भनेपछि होइन, देयर मट बी सो मेनी वुमेन हु क्यान नेभर इभन स्पिक अबाउट दिस अर इभन नो वाट्स going on with them. Okay? Just so tapale bhanubha, so I can completely relate. When it's your baby, there's certain things you want to do it your way neta, ra to societal family pressure ekdamai chha ke aile samma pani chha haina. So ela alikati elaborate garau so that all the women watching can find solace watch like listening to your story and know that they're not alone. Hunch ani in a way, yeah, the conversation garda khiri aba kasale siknu huncha siknu hudaina ta mala thaha chaina, tara mala dherai elaborate kina garnu man chaina Priyanka bhanda khiri I respect his family, Riyaz ko family, waharle malai chhora raise garna dherai nai help garnu bhayo. So initially tya dherai issues haru thiyo, cultural differences haru, personal differences haru dherai bhayo. Maile initial ko ek dui barsha dherai nai struggle gare jasle mero mental health lai ekdam affect garyo. Ma postpartum depression bada pani guzre, डायग्नोज भयो, तर म पछि निहालेर हेर्दाखेरि त्यो पोस्टमार्टम डिप्रेसन थियो भन्ने चाहिँ थाहा भयो होइन. त्यो बेलामा थेरापिस्टका जाने भन्ने पनि नौलै कुरा थियो कि अहिले रिसेन्ट टाइम्समा होला, दुई तिन वर्ष यता स्पेसली कोभिड पछि मान्छेहरूले थेरापी, साइकोलोजिस्ट, साइकेट्रिस्ट, काउन्सिलिङ गर्नुपर्छ, मानसिक स्वास्थ्य पनि इम्पोर्टेन्ट हो भनेर कुरा गर्नुहुन्छ, तर त्यो बेलामा अझै पनि नयाँ थियो है. म यति चाहिँ भन्छु कि म के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने परिवारहरू जसको घरमा कोही प्रेग्नेन्ट हुनुहुन्छ भनेदेखि उहाँलाई आफ्नो तरिकाले बाँच्न दिनुपर्छ, र उहाँलाई आफ्नो तरिकाले कसरी रेज गर्न चाहनुहुन्छ, किनभने फर्स्ट राइट्स भनेको आमाको हो, आमाको बडीमा त्यो प्रेग्नेन्सी बस्छ. सेकेन्ड भनेको फादर भयो, र श्रीमान श्रीमती या भनौँ पार्टनर्सहरूले आफ्नो बच्चालाई आफ्नो प्रेग्नेन्सीको जर्नी कसरी लिएर जान चाहनुहुन्छ. हो त्यहाँ अब एकदमै हेल्थलाई ह्याजर्ड हुने इलिगलै काम उहाँहरूले गरिरहनु भएको छ भने त्यहाँ रोकटोक लगाउन जरुरी हुन्छ होइन. तर नर्मल जेनरल कुराहरूमा पनि त्यहाँ हाम्रो ट्रेडिसन यस्तो छ, हाम्रो कल्चर यस्तो, यो गर्नै पर्छ, यो हुनै पर्छ, अनि त्यो मानसिक तनाव धेरै हुँदो रहेछ क्या. अनि त्यो चाहिँ बच्चा भइसकेपछि त्यसमा पनि फलोअप भयो कि मेरो चाहिँ अझै थपिँदै गयो, अनि त्यसलाई मलाई डिल गर्न आएन, अनि कसलाई सेयर गर्ने, अनि सो एक्लैले नै त्यो भार बोकेर बसिरहेको थिएँ. अनि हस्बेन्डको तर्फबाट पनि त्यस्तो कम्युनिकेसन नहुने कारणले गर्दाखेरि त्यो एक्सप्रेस गर्न सकिएन क्या. सो या अनि बच्चा जन्मिसकेपछि पनि इट्स सोर्ट अफ लाइक कन्टिन्युड फर अ भेरी लङ टाइम. अनि छ महिना बाबु छ महिनाको टाइममा हुँदा हामी कपल्स काउन्सिलिङ पनि हामी गयौँ, बट स्टिल द्याट डिन्ट वर्क आउट होइन. अनि एट द सेम टाइम यस्तो लामो लाग्छ, हेभी लाग्छ कि मलाई कन्भर्सेसन गर्दाखेरि. फर्स्ट सिक्स मन्थ्स त एकदम डार्क थियो मेरो लागि, अनि फोर मन्थ्स मैले आफैले बच्चा हेरेँ, लाइक सोह्र सोह्र घन्टा म नसुतिकन दिनभरि बच्चा हेर्थेँ कि एक्लै. अनि बेलुका रियाजले पालो बस्दिन्थ्यो, अनि उसले ड्युटी गर्थ्यो रातिको, अनि त्यो पनि दुई दुई घन्टा सुतेर बच्चालाई अब दुध खुवाउनु पऱ्यो नि त भनेर उठ्थेँ ब्रेस्ट फिडिङको लागि. अनि 16 आवर्स यतिकै हुन्थेँ म. अनि अब त्यो इनिसियल फर्स्ट मम हुँदा कस्तो हुन्छ एक्सपिरियन्स, बच्चाले सास फेरेन भने हरेक 15 मिनटमा म उसको नाकमा गएर चेक गर्थेँ कि मैले के गरिरहेछ भनेर. अनि एभ्री लाइक 45 मिनट्समा उसको डाइपर चेन्ज, आफै त्यो कस्तो मेन्टल स्टेटै मेरो एकदम नराम्रो थियो कि.
अनि 5 मिनटभन्दा उता पनि कसैले मेरो बच्चालाई बोकेर लग्यो भने मलाई एङ्जाइटी हुन्थ्यो. मेरो आई थिङ्क फर्स्ट 15-20 डेजमा त 160/ कति थियो मेरो ब्लड प्रेसर. मेरो डक्टरले तर्सिनु भएको थियो क्या त्यो बेलामा, बिकज आई वाज सच इन अ ब्याड स्टेट. नरन गर्ने बेलामा पनि मलाई चाहिँ त्यस्तो धेरै अब आफ्नै सिम्पल तरिकाले गर्नु मन थियो होइन, उहाँहरूले मान्नु भएन. अनि मलाई ल ल ठिक छ तिम्रै तरिकाले गरौँ न त भनेर लगेर लास्टमा उहाँहरूकै तरिकाले गराउनु भयो क्या. त्यो मलाई एकदम जबरजस्ती फिल भएको थियो. अनि त्यो बेलामा मलाई अरू रिलेटिभ्सहरूले नाना थरीको गालीहरू नामहरू भन्नुभएको थियो क्या त्यो बेलामा. That's so disheartening. So it was very hard to take on ke tyo part ma tyo bela ma chai silently maile kati kura haru jhagda gardai afnai tarika le dherai garne koshish gare. I was like a tiger mom, I was obsessed with my son. अनि त्यो बेलामा अब म ब्रोक पनि भएँ, बिकज मैले हस्पिटल्स बिल्सदेखि लिएर प्रेग्नेन्सी कतिवटा मैले धेरै 90% त मैले नै गरिरहेको थिएँ. अनि पैसा छैन, बच्चा हुर्किँदैछ, अब के गर्नु, आई हेड टु गो ब्याक टु वर्क. अनि फेरि अब सासु ससुराको बेलामा त्यो बेलामा घरमा मैले मलाई गाह्रो भयो कि अब अरूहरूलाई त अब हुन्छ सासु ससुरा हेरिदिइहाल्छ, नन त उहाँले हेरिदिनु, दे आर अमेजिङ ग्रान्ड प्यारेन्ट्स होइन, एकदम राम्रो हुनुहुन्छ बाजे बजे. तर मलाई चाहिँ त्यो मलाई गाह्रो भएको थियो कि त्यो धेरै कस्मकस कल्चरल डिफ्रेन्सेस ब्यारियर्स अनि पर्सनल डिफ्रेन्सेस धेरै भएको भएर मैले यु नट बिङ एबल टु बी योरसेल्फ विच इज मोस्ट इम्पोर्टेन्ट. आई डोन्ट मैले अहिले मैले सोचेँ भने मेरो आफ्नो त्यो बेलाको मालविका सोचेँ भने आई वाज अनरिकग्नाइजेबल, आई वाज नट माइसेल्फ, आई वाज कम्प्लिटली अनरिकग्नाइजेबल, आई वाज लस्ट. अनि आई डिन्ट युज टु फिल ब्युटिफुल, आई वाज भेरी इन्सिक्योर, वेट धेरै पुट अन पनि गरेको थिएँ होइन. अनि त्यो डिल गर्न गाह्रो भयो. फेरि मिडियामा गइसकेपछि एउटा एक्सपेक्टेसन्स हुन्छ, अनि फेरि आफैले पनि त्यो गिल्ट फिलिङ र ओभर प्रेसर लिएर बसेँ कि मैले चाहिँ आई हेभ टु लुज वेट, आई हेभ टु प्रुभ. अनि काममा जाँदाखेरि पनि आइएम स्योर यु एक्सपिरियन्स आर एज वेल, बच्चा खै त बच्चा कोसँग छ अनि गाह्रो हुँदैन, बच्चाले बच्चा छोडेर आएको कसैले खोज्दैन. अनि एकजना मान्छेसँग त मेरो झडै परेको थिएँ क्या. अनि उसले चाहिँ मलाई म्यान वाज लेक्चरिङ मी अन द थिङ द्याट ब्रेस्ट फिटिङ गराउनु पर्छ, तपाईँहरू जस्तो मान्छेहरूले ब्रेस्ट फिटिङ नगराउनु यसरी. मैले भने तपाईँलाई के थाहा छ, थाहा नभएको नभुल्नुहोस्, आजकल इलेक्ट्रिक पम्प पाउँछ, मैले पम्प चलाउँछु होइन. सो म जहाँ म काम गर्थेँ, फ्रिलान्सर हो नि त, अब कहिले कहाँ कहिले याकिनिटीको होटलमादेखि लिएर कहिले कुन चाहिँ स्टुडियोको बाथरुममादेखि लिएर म गएर पम्प गर्थेँ, रियाजले लिन आउँथ्यो मिल्क अनि घरमा लगेर बाबुलाई खुवाउँथ्यो. अनि रेफ्रिजरेट गर्न मिल्थ्यो, कति स्टडी गर्न मिल्थ्यो नि त त्यो बेलामा. मदर्सहरूले कति अब भ्लग्सहरू बनाउनुहुन्थ्यो, आर्टिकल्स थियो, किताब थियो न्यू एज ममसहरूको. आइएम सो थ्याङ्कफुल कि हामीले त्यो युज गर्न पायो, टेक्नोलोजी प्रविधिलाई प्रयोग गरेर रिसर्च गर्न पाएँ मैले. सो रेफ्रिजरेट गर्न मिल्छ 3-4 दिनसम्म त्यो मिल्कलाई, अनि त्यो मिल्कलाई नतताइकन बटलमा राखेर बटल तातो पानीमा राखेर त्यो दिन मिल्छ भनेर थाहा भयो. मैले त्यही गर्थेँ. सो आई ह्याड टु टेल हिम द्याट नट टु जज मी फर हु आई एम एन्ड वाट आई एम डुइङ. I know what I'm doing is right and wrong. अनि काम पनि गर्नुपर्ने, अनि गिल्ट धेरै हुन्थ्यो. म अहिलेसम्म पनि कोही सानो बच्चा रोगो सुन्न सक्दिनँ कि, किनभने त्यो बेलामा काम गर्न जाँदाखेरि कतै सानो इन्फेन्टहरू रोयो भने मलाई कस्तो गाह्रो भएर आउँथ्यो कि. मलाई पनि हुन्छ अहिलेसम्म, त्यो नेभर एन्डिङ रहेछ, सिधै त्यहाँ जान्छ कि. अस्ति पनि आई रिमेम्बर म काम थिनेर बस्छु रोडिजको सुटमा, म भित्र थिएँ स्टुडियोमा होइन, अनि आई हर्ड दिस बेबी क्राई अलिक ठुलो टल यस्तो ठुलो स्वरले कि मलाई याद पनि छैन म कतिखेर त्यो स्टुडियोबाट निस्केर गेटबाट म स्टुडियोको गेटबाट बाहिर पुगिसकेको रहेछ कि, बिकज आई वान्टेड टु सी के भइरहेछ के भयो भनेर. एन्ड देयर वाज दिस मदर, अब आई विल गेट टु दिस होइन, यस्तो नराम्रोसँग लाइक दामनाले पिटिरहेको थियो कि बच्चालाई बाटोमा हिँड्दै कि. एन्ड सी वुड हिट द किड एन्ड चेक के दाम बसेछ कि छैन, अनि फेरि हान्ने बच्चा उहाँ उहाँ रहेको थियो. अब आइएम स्योर बच्चाले केही गर्यो होला, बट इट्स अ किड म्यान हुन्छ नि. सो नि चाइल्ड केयर पनि प्रिभिलेज हो क्या प्रियङ्का, किनभने हामीले त एउटा प्रिभिलेज, हामी प्रिभिलेज छौँ, हामीले त्यो एक्सेप्ट गर्नै पर्छ. हामी प्रिभिलेज भयौँ, हामीले राम्रो मान्छे राख्न सक्यौँ, त्यो सेकेन्डरी थर्ड पार्टी केयरटेकरसँग हामीले ट्रस्ट गर्न मिल्यौँ, ताकि हामीले आफ्नो टाइम टाइममा हामीले टाइम आउट लिन सक्छौँ. हामीलाई काममा जानु भनेको टाइम आउट हो क्या हाम्रो लागि, हाम्रो त्यो पर्सनल स्पेस हो क्या. द्याट्स वेन वी क्यान ब्रिद एन्ड बी आर सेल्स. बिङ अ मदर, बिङ अ पेरेन्ट इज नट इजी, इट्स भेरी डिमान्डिङ, किनभने सानो ह्युमन बिङको टेक केयर गरेर. तर कतिजना अधिक
अधिकांश महिलाहरू हुनुहुन्छ जसको कोही पनि सपोर्ट सिस्टम हुँदैन अनि आई क्यान इमेजिन आई क्यान फिल देम वेन दे गेट एङ्ग्री इज नट बिकज अफ द चाइल्ड इट्स बिकज अफ द सर्कमस्टान्सेस अनि त्यो रिजनले पनि एसियन कन्टेक्स्टमा या जहाँ पनि वर्ल्ड ओभरमा पनि मदर्सहरूले त्यो रिस देखाउने त्यो हात उठाउने भाइलेन्समा परिवर्तन हुने भनेको इज त्यो पछाडिको जुन सपोर्ट सिस्टम नभएर दे डोन्ट नो हाउ टु ब्यालेन्स देयर अनि कतिलाई कसरी निकाल्ने आउँदैन होइन अनि कहाँ निस्किन्छ अन्त अनफोर्चुनेटली त बच्चामा निस्किन्छ क्या जुन एकदम नराम्रो कुरा हो होइन तर हामीले मदर्सलाई पनि कम्प्लिटली ब्लेम पनि गर्न मिल्दैन क्या त्यो कन्टेक्स्टमा द्याट्स वाइ आई थिङ्क म त एकदम प्रिभिलेज जस्तो लाग्छ कि मैले मेरो बच्चालाई राम्रो आफ्नो आफ्नै ग्रान्ड पेरेन्ट्ससँग सही तरिकाले जस्तै ट्राभल गर्दाखेरि प्रविधिको कारणले भाइबर कल गर्यो भिडियो कल गर्यो चेक गर्यो कुरा गर्न मिल्थ्यो थाहा भइरहेको अनि भाइबर ग्रुप बनाएको छु मैले सानैदेखि नै भाइबर ग्रुप बनाएँ त्यसमा चाहिँ उसको बाजे बजे रियाज म छु होइन सो केही भयो भने त्यसमा कम्युनिकेट गरिहाल्ने अनि मैले छोडेर गएको बेलामा फोटो पठाऊ भिडियो पठाऊ या उहाँ ऊ मसँग हुँदा मैले उहाँहरूलाई फोटो भिडियो पठाउने त्यो इट्स अ लट अफ एफर्ट के त्यस त्यो इको सिस्टम बनाउनलाई नि छ नि हामीसँग सपोर्ट सिस्टम भयो नि त हामीसँग प्रविधि टेक्नोलोजी पैसा पनि भयो भनौँ न एक प्रकारले अनि धेरै पनि सजिलो छ क्या सो त्यस्तो कम्प्लेन पनि गर्नुपर्छ जस्तो पनि लाग्दैन कम्पेरिटिभली अरू महिलाहरूलाई हेऱ्यो भने चाहिँ हामी धेरै एउटा बेटर पोजिसनमा पनि डेफिनेटली डेफिनेटली सो लेट्स गेट टु द्याट पार्ट विल गेट इन टु यर पोस्टमार्टम एक्सपिरियन्स बिकज आई रियली वन्ट टु हियर द्याट एन्ड आम स्योर लट अफ अदर वुमन अल्सो एक्साइटेड जुन हामीले कुरा गऱ्यौँ नि अब वाइल रेजिङ अ किड के एन्ड आई नो हाउ स्ट्रङ यु आर एन्ड तपाईँको आफ्नो बिलिभ्स एन्ड ओपिनियन्स एन्ड हाउ यु वन्ट टु लिड यर लाइफ एन्ड आई थिङ्क अल अफ अस नो द्याट सो त्यो रियोमा इन्स्टिल गर्न हुन्छ नि अबाउट I'm sure you're not one of those moms who say, oh, na thulo bhayepachi mero chhora esto hunu parcha tyo ta chaina la tara how did you go about it instilling the values and any independent banaune bachha lai confident banaune communication is I think very very important to be able to communicate with your child and I think so many houses ma tyo part ma chai we go wrong ke ma kati dekhchu ke ani malai pani chitta bujhdaina huncha ni parents wanting their kids to behave a certain way हुन्छ नि जस्तो अङ्कल नमस्ते नमस्ते गर्नु पर्दैन किन नमस्ते नगरेको यस्तो पार्ट हो मलाई एकदम चित्त बुझ्दैन कि एन्ड आई रियली ट्राई टु एक्सप्लोर दिस टपिक अ लट के अबाउट हाउ यु क्यान इन अ हेल्दी वे इन्स्टल अल दिज भ्याल्युज इन यर किड्स बट विदाउट टेकिङ अवे बच्चाको पनि त राइट्स हुन्छ नि त अबाउट हु दे वन्ट टु बी अर हु दे आर एन्ड देयर एज हुन्छ नि सो हाउ डिड यु गो अबाउट द्याट विथ म चाहिँ आई वुड से इनिसियली आई वाज अ भेरी कन्फिडेन्ट मदर किनभने एक दुई वर्षको हुँदाखेरि उनीहरू धेरै सानो हुन्छ अनि त्यो बेलामा जे पनि मान्ने म मेरो एक्सपिरियन्समा चाहिँ मान्ने भनेको गर्ने यस्तो हुन्थ्यो तर चार पाँच वर्ष भइसकेपछि अनि बाहिरी दुनियाँमा जान्छ ऊ अब किन्डर गार्डनदेखि लिएर नर्सरी एलकेजी पढ्छ नि त अनि देन उसको त आफ्नै पर्सनालिटी हुन थाल्यो क्या अनि मैले यसरी यो मेरो छोरा त हो भनेर सोचेँ कि मेरो छोरा हो यो भनेर जस्तो लाग्ने कि लाइक मसँग म जस्तो कति पनि छैन कतिवटा एस्पेक्टमा उसको आफ्नै पर्सनालिटी भइसक्यो नि त सो इनिसियली आई वाज एक्चुली लाइक मेरो छोरा चाहिँ यस्तो हुनुपर्छ भन्ने थियो क्या एन्ड देन आई रियलाइज इट डजन्ट वर्क लाइक द्याट रहेछ किन उसको पनि आफ्नै पर्सनालिटी डेभलप हुन थाल्यो उसको आफ्नै निड्स डिजायर्स आफ्नै हुन थाल्यो होइन जस्तै मलाई एकदम कम्युनिकेट गर्न मन लाग्छ तर वान पोइन्टमा ऊ एकदम क्लोज्ड अप हुन्छ क्या अनि त्यो चाहिँ बाबापट्टि गएको के अनि मलाई त्यो कम्युनिकेट गराउनलाई यति समस्या भयो होइन अनि दुई तिन वर्षको हुँदाखेरि पनि एकदम रिसायो भने उसले चाहिँ यस्तो गर्थ्यो के ला अब मेरो छोरा त कस्तो अब उसलाई त एङ्गर इस्युज रहेछ भन्ने बुझेँ मैले होइन कतिवटा एस्पेक्टमा अनि उसलाई त एक्सप्रेस गर्न नआउने सो ऊ दुई वर्षको हुँदादेखि नै मैले चाहिँ उसलाई राखेर तिमीले कम्युनिकेट गर्नुपर्छ भन्नुपर्छ तिमीलाई केही कुराको बदर भइरहेछ भने शब्दमा वर्ड्समा ट्राई टु पुट इट इन टु वर्ड्स वाइ युआर फिलिङ द वे युआर वाइ युआर अपसेट सो आई क्यान हेल्प यु बेटर भनेर त्यो कन्भर्सेसन स्टार्ट एन्ड वी आर स्टिल एक्चुली ह्याभिङ द्याट कन्भर्सेसन क्या अहिले पनि रिसेन्टली पनि ऊ एकदम क्रान्की भइरहेको थियो होइन अनि ऊ क्रान्की भएपछि उसको मुडले मेरो मुडलाई असर गर्छ क्या मेरो मुडले उसको होइन इट्स जस्ट द अपोजिट क्या सो हि इज द सेन्टर अफ माई युनिभर्स क्या आइ एम नट द सेन्टर अफ हिज युनिभर्स हुन्छ नि अनि त्यसपछि एक दुई तिन दिन फ्रस्ट्रेटेड भयो त्यसपछि त अब अनि त्यसपछि सोचेँ मैले समथिङ इज बदरिङ है वाट इज बदरिङ बाबा तिमीलाई के भयो होइन आइएम भेरी टायर्ड किन अस्ति बिरामी भयो थियो बिरामी भएर पाँच दिनपछि स्कुल गएको अनि स्कुलमा पनि त्यो दिन एकदम हेक्टिक स्केड्युल थियो उसको अनि उसलाई क्रान्की भयो क्या एकदमै सो हिजो राति त हामी 12 बजे सुतेको होला विच इज भेरी अनयुजुअल फर हिज स्केड्युल 8 बजे सुत्ने 9 बजे सुत्ने बच्चा हो किनभने ऊ थाक्यो भनेर ऊ 4 बजे सुत्यो सुत्छु भने मैले सुत भने म पनि उसँगसँगै सुतेछु क्या फेरि म 7 बजे उठ्यो 9 बजे उठेर भोक लगायो भने 9 बजेमा राति म उसको लागि नुडल्स बनाइरहेको थिएँ अनि त्यसपछि एकछिन अब म कार्टुन हेर्छु भने ल भने त्यसपछि दुध खुवाउनु पऱ्यो खाना खुवाउनु पऱ्यो होइन त्यसपछि उसलाई सुताउनु पऱ्यो त्यसपछि 12 बजिसक्यो होइन मलाई हाँची आयो भन्छ सो क्युट आफू यस्तो भइसक्यो जब भइसक्यो होइन आँची आयो भने ल घरमा झन् गाह्रो अनि त्यसपछि बिस्तारै ल अब म सुत्छु मलाई थाहा छैन यु हेभ टु वेक अप अर्ली
So मलाई चाहिँ अहिले कि म आइ एम स्ट्रगलिङ एज अ पेर वी स्ट्रगलिङ एज पेरेन्ट्स इज त्यो पुटिङ इट इन टु वर्ड्स वेदर हि स्याड एन्ड ह्याप्पिनेस त इट्स भेरी अबभियस होइन इट्स भेरी इजी टु एक्सप्रेस स्याडनेस र एङ्गर चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि बच्चाहरूलाई स्पेसली एङ्गर अनि काउन्सिलिङले पनि के भन्छ भने बच्चाहरूलाई चाहिँ रिसाउनु दिनुपर्छ तर प्रोडक्टिभ वेमा सो द्याट इट डजन्ट टर्न भाइलेन्ट अनि यो चाहिँ हामीले सानैदेखि सिकाउनु पर्ने रहेछ क्या जो जसको चाहिँ अब कसैलाई रिस उठ छ भने कसरी एक्सप्रेस गर्छ त उनीहरूले हात उठाउन थाल्यो पिट्न थाल्यो भनेदेखि त्यो नराम्रो भयो नि त तर अब त्यो नराम्रो हो भनेर भन्नु मात्रै चाहिँ सल्युसन होइन रहेछ क्या सो ब्याकमा गएर त्यसको ब्याक स्टोरी पत्ता लगाएर हाउ क्यान हि एक्सप्रेस हिज एङ्गर बेटर चाहे त्यो प्रोडक्टिभ वेजमा होस् चाहे अब क्लेहरू खेलेर होस् राइटिङ लेखेर होस् है केही च्यात्न मन लगाएर उसलाई च्यात्न दिएर होस् अनि केही एक्टिभिटी गराएर चाहिँ त्यो आफ्नो एङ्गरलाई चाहिँ एक्सप्रेस गर्न दिनुपर्ने रहेछ क्या अनि इभन एज अडल्ट्स हामीलाई पनि छुट छ नि त सो म चाहिँ गाडीमा चिच्याउँछु कि आइसक्रिम इन द काम लाइक आ गरेर चिच्याउँछु होइन ओके इट्स अब मेरो एङ्गर एक्सप्रेस भयो नि त अनि त्यो लिइराख्यो भने चाहिँ उनीहरूलाई गाह्रो हुँदो रहेछ राइट सो लाइक आई सेड मैले सुरुमा भनेको रिजन सिजनल चेन्ज भने जस्तै उसको पर्सनालिटी चाहिँ हरेक वर्ष इट्स डिफ्रेन्ट यु विल अल्सो एक्सपिरियन्स द्याट इन द कमिङ इयर्स अनि चार वर्षपछि चाहिँ डिफ्रेन्ट पर्सनालिटी हुँदो रहेछ अनि डिफ्रेन्ट डिजायर्स हुँदो रहेछ अनि त्यो अनुसारको हामीले आफूले आफूलाई अड्याप्ट गर्नुपर्दो रहेछ होइन देयर वाज अ पोइन्ट वेयर सानोमा चाहिँ उसले मेकअपहरू लगाउँथ्यो होइन अनि नेल पलिस लगाउँथ्यो अनि भाँडाकुटीहरूसँग खेल्थ्यो चार पाँच वर्ष भएपछि कहाँ हुनु हजुरको त्यसपछि त गाडी अनि मेकअप नो द्याट्स फर गर्ल्स आई वोन्ट वेयर पिङ्क द्याट्स फर गर्ल्स अनि देन आवर कन्सर्न वाज हाउ क्यान वी मेक हिम अन्डरस्ट्यान्ड द्याट कलर हेज नो जेन्डर के स्कुलमा नि गएर कुरा गऱ्यो तपाईँहरूले जेन्डर छुट्याइदिनु भएन अनि अनि बा उसको बाबाले पनि पिङ्क सर्ट लगाएर हिँड्थ्यो क्या त्यो बेलामा जस्ट टु मेक हिम अन्डरस्ट्यान्ड द्याट पिङ्क इज नट जस्ट फर इट्स नट जेन्डर स्पेसिफिक हुँदैन कलरको कुनै पनि जेन्डर हुँदैन भनेर सिकाउनु पऱ्यो होइन गाडी अब्सेस्ड हुन थाल्यो ओहो लाइक हुन्छ नि अब मैले चाहिँ अलिकति केही पनि अब्जेक्टमा जेन्डर स्पेसिफिक नहोस् उस गन्सको फेसिनेट मेरो छोराको कहाँबाट गन्सको फ्याम यस्तो नन भाइलेन्ट पर्सन गन्स मलाई त स्ट्रेस्ड के अनि वी ह्याड टु मेक अ डिसिजन एज पेरेन्ट्स वेदर टु गिभ हिम गन्स अर नट एन्ड आई सेड नो Until you are 4 to 5 years old, we will not give you. And it reached a point where it was getting very obsessive. And then Riaz and, Riaz and I, we sat down and he said, like, he made a very, very good point. We talk, yeah, as parents. We might not have made it as a couple, but as parents, I think we've done well so far in 7 years. He was like, dherai obsessed bhayo. So, kunai pani kurama bachcha obsessed bhayiseke pachi, to it turns into negative. Baru diyu. He'll get over it soon, bhane thiyo, haina? So we gave him guns. Of course, he got over it in like 1 year. So ek barsha pachi, he was not obsessed with guns. Okay. So tyo pani garnu pardo rahecha. Kahile kahi unharlai chaheko kurama dherai obsessed bhayo, karayo, tantrums dekhayo bhane dine, tara tesko repercussions, jastai guns dine, tara dart didaina thiyo hamle, ani tyo आवाज मात्रै आउने के त्यस्तो त्यस्तो हुन्थ्यो नि त अनि उसलाई यस्तो रमाइलो लाग्ने रहेछ कि टिट गर्ने अनि हामीले डाँच चाहिँ दिँदैन थियो त्यसले अलिकति दुख्छ भनेर सो त्यस्तो खालको कन्भर्सेसन गर्नु पनि जरुरी हुँदो रहेछ विदिन पेरेन्ट्स पनि स्मलेस्ट अफ थिङ्समा ध्यान दिनुपर्ने स्कुलमा बुली भयो कि कसैले के भन्यो कि होइन अनि उसले त्यसलाई कसरी बेटर एक्सप्रेस गर्न सक्छ A recent one that I have had to deal with is rejection from girls and friends. Oh, isn't he only like 7 years old? Wake up, darling. Timro pani turn out. God, I have a daughter then. So he was like rejected by a girl in the sense that she didn't want to be friends with him. He was so upset. Ani tyo chai aba ulai express garna aena. So I had to talk to the father. Ani you tell him your stories of how you were rejected. So your rejection ko part is when it turns into crime ni ta pachi gaera. Especially keta haru ma haina. Ya keti haru ma pani for that matter. Again, rejection crime doesn't have any gender, right? We had to sit down and I told Riaz, timle afno stories though, where you were rejected by friends and girls, but still you're okay with it because everybody has a choice. Sabaiko afno choice huncha, ki ula kosanga sathi bannu man chha, kosanga sang chaina. Timle kosalai pani mala maya gara, mala sathi bhara jabarasti garna sakdainau, haina? So we had to have that whole conversation and Riaz, I think, gave his example. So I let them have their father-son time where Riaz talks about his experience so that usko lai pani bonding huncha bhanera. Mero ta aba, of course, mero chuttai khalko conversation huncha, haina? सो त्यस्तो गर्नुपर्ने रहेछ कि अहिलेको कन्टेक्स्टमा अनि हाउ टु बेटर आफ्नो बिहेभियरलाई कसरी चाहिँ कम्युनिकेसनको मार्फतबाट एक्सप्रेस गर्ने नट टर्न इन्टु अब रिस उठ्यो भने सामानहरू फाल्ने यस्तो गर्ने चिच्याउने कराउने भन्दा पनि लाइक प्रोडक्टिभ वेमा कसरी उसले एक्सप्रेस गर्न सक्छ भन्ने चाहिँ हाम्रो मेन प्रायोरिटी चाहिँ अहिले 6 वर्ष र 7 वर्षमा चाहिँ त्यो भएको छ कि आई थिङ्क आइ एम सो ग्ल्याड द्याट वी ह्याड दिस टक होइन बिकज आई थिङ्क यो सुन्न एकदमै जरुरी थियो कि पेरेन्ट्सहरूले बिकज समटाइम्स हामी आई फिल लाइक हामी के गर्छौँ भने वी डोन्ट भ्याल्यु द किड्स
पोइन्ट अफ भ्यू जस्तो लाग्छ ओपिनियन अर वाट देयर फिलिङ अर वाट देयर गोइङ थ्रु त्यसलाई हामीले भ्यालिडेट नै गर्दैनौँ कि धेरै हाउस होल्ड्समा मैले देखेको भोगेको पनि कि म पेरेन्ट हो म राइट हो मैले जे भन्यो त्यही हुनुपर्छ भनेर अनि त्यो त्यो स्पेस त्यो अन्डरस्ट्यान्डिङ नै दिँदैनौँ क्या हामीले किड्सलाई आई थिङ्क इट्स अबाउट टाइम द्याट निड्स टु चेन्ज एन्ड किनभने हामी आफै पनि त्यस्तो इन्भाइरोमेन्टमा हुर्क्यो एन्ड आई न्यू द्याट वाज रङ अन सो मेनी लेभल्स अनि त्यसले मलाई कति कुराहरूमा मलाई प्रतिकार गर्न सिकाएन क्या जस्तै मलाई अहिले पनि म कन्फ्रन्टेसन सक्दिनँ क्या मलाई कसैले मसँग झगडा गर्न पिपल थिङ्क द्याट आम एकदम झगडालु मेरो पर्सनालिटी हेरेर भयो इनफ्याक्ट इट्स नट ट्रु आफ्नो पार्टनर भनेको मेरो बोयफ्रेन्ड या हस्बेन्ड हु एभरसँग म सक्छु होइन म भन्न सक्छु तर अरूहरूलाई त अह एकदम गाह्रो लाग्छ क्या मलाई त्यो कुराहरू भन्नलाई पनि अनि त्यो बटल्ड अप गरेर राख्ने बानी हुन्थ्यो कि अनि कति कुराहरू एक्सप्रेस गर्न नआउने अनि एकदम इन्ट्रोभर्ट साय हुने नेचरमा आफ्नो राइट्स यस्तो हो मेरो भन्न नआउने होइन तर इफ एन्ड आई वान्ट माई सन टु नट ह्याभ द्याट हुन्छ नि आई वान्ट हिम टु ह्याभ हिज ओन पर्सनालिटी अफकोर्स हामीले राइटर रङ त भन्नु पऱ्यो अनि गाइडेन्स त दिने हो नि त अब आई माइट थिङ्क द्याट ओ म हो त खतरा पेरेन्ट हो अफकोर्स आई कान्ट से द्याट होइन सबैजनाको आफ्नै स्टोरी हुन्छ म आमा भएर म पेरेन्ट भएर मैले अर्को आमा या पेरेन्टलाई म जज पनि गर्दिनँ किनभने उनीहरूको आफ्नो स्टोरी हुन्छ होइन तर हो हामीले सानोदेखि चाहिँ बच्चाहरूलाई एउटा एरिया चाहिँ स्पेस चाहिँ दिनुपर्छ जहाँ उनीहरूले आफ्नो कन्भर्सेसन एक्सप्रेस गर्छ सो हामीले चाहिँ मैले के गरेको छु भने बच्चाहरू चाहिँ के हुँदो रहेछ स्कुल गएर आएपछि थाकेको हुँदो रहेछ स्कुलबाट आउने बित्तिकै धेरै बोल्दैन एकदम क्वाइट हुन्छ ऊ अलिकति क्रान्की पनि हुन्छ टायर्ड भएर आउँछ होला अनि हाम्रो बेलुका चाहिँ सो सानैदेखि स्ट्रक्चर पनि दिनुपर्ने रहेछ मैले आई लर्न्ड इट भेरी अर्ली थ्याङ्क गड आई एम ग्ल्याड आई लर्न्ड इट स्ट्रक्चर इन द सेन्स द्याट उनीहरूको टाइम टेबल एउटा हुनुपर्छ विकेन्ड्समा चाहिँ त्यो टाइम टेबल हामी त्यति फलो गर्दैनौँ फ्लेक्सिबल हुन्छौँ तर विकडेजमा चाहिँ एकदम स्ट्रक्चरमा हामी काम गर्छौँ अनि 8 बजे चाहिँ उसको स्लिपिङ टाइम हुन्छ किनभने उसको 7 बजे त स्कुल पुग्नुपर्छ म 5 बजे उठ्छु 6 बजे उठ्छ होइन सो 7:15 त स्कुल पुगिसक्नुपर्छ अनि 8 बजेतिर झन् ऊ बोल्न थाल्छ क्या अनि उसले यस्तो भयो मलाई यस्तो गर्यो मैले यस्तो गर्यो आज यस्तो कति बोल्न थाल्छ क्या एट 1 पोइन्ट आफ्टर तिमी अब नबोल ल चुप लगाएर सु त भनिदिन्छु क्या म चाहिँ धेरै बोलेर अनि स्कुलबाट आउँदा चाहिँ बाबा हाउ वाज योर डे गुड अनि के भयो ओके यस्तो मात्रै भन्छ बोल्दै बोल्दैन एन्ड देन आई रिसेन्टली स दिस रिल होइन इन्स्टाग्राममा जहाँ चाहिँ इन्टरनेसनली पनि अरू बच्चाहरूको पनि त्यस्तो हुँदो रहेछ आज ओके मेरो छोरामा त त्यस्तो होइन रहेछ भनेर के सो थ्याङ्क गड आई वाज लाइक रियली ह्याप्पी सो आई वाच अ लट अफ त्यो मम्सहरूको फादर्सहरूको रिल्सहरू अनि भिडियोजहरू हेर्छु कि म विच लाइक सर्ट अफ युनिभर्सली पनि हामी कति सिमिलर रहेछौँ इट्स नथिङ टु डु विथ कन्ट्री त्यो पनि अनि अनि एटलिस्ट आफूलाई सान्त्वना चाहिँ हुन्छ क्या ओके आइ एम डुइङ गुड मैले ठिकै गरिरहेको छु भने जस्तो चाहिँ हुँदो रहेछ या थिङ्स लाइक द्याट So now let's get into the co-parenting whole equation, you know, because tyo pani it's a struggle in itself, I feel like, if you can't find the perfect balance or if you don't have an understanding spouse. So tapaiko lai tyo kasari gairacha, how do you think Rio feels about it? Yeah. So how is it working out with co-parenting? How many days do you have him and how many days does Riazda have him? So how does that work, tapaiko relationship ma? सो इनिसियलीबाट चाहिँ मलाई रिलेसनसिप बिग्रिँदै गए पनि मलाई चाहिँ एउटा दिमागमा चाहिँ के थियो भने बच्चालाई चाहिँ बाबा र उसको फ्यामिलीबाट कहिले पनि म छुट्याउँदिनँ भन्ने चाहिँ त्यो एउटा मनमा चाहिँ थियो क्या किनभने मैले कतिजनाको स्टोरिजहरू पनि सुनेको थिएँ जहाँ चाहिँ अब रिलेसनसिप म्यारेज बिग्रिसकेपछि बच्चालाई चाहिँ पार्ट बनाइँदैन या बिचमा पारिन्छ भनेर धेरै मैले देखेको र सुनेको भएको भएर मलाई चाहिँ आई डोन्ट वान्ट माई सन टु गो थ्रु द्याट अनि म आफै पनि एज अ चाइल्ड हुर्किँदाखेरि चाहिँ एट 1 पोइन्ट मलाई याद छ सायद म रियोकै एजमा होला जहाँ चाहिँ मेरो आमा र बाबाको रिलेसनसिप राम्रो थिएन अनि उहाँहरू एक डेली झगडा गर्नुहुन्थ्यो कि अनि त्यो टक्सिक इन्भाइरोमेन्टमा त्यो बेलामा म जब बुझ्ने भइसकेको थिएँ मैले त्यो देखेको भएर त्यसले मलाई लङ लास्टिङ इफेक्ट पार्यो नि त अनि मैले चाहिँ जहिले पनि के सोच्थेँ भने बच्चाको लागि नै भनेर चाहिँ म म्यारेजमा बस्दिनँ किनभने त्यो रङ हो बरु म निस्केर र मैले एउटा हेल्दी तरिकाले उसको फादरसँग रिलेसनसिप मेन्टेन गर्न सकेँ भने चाहिँ त्यो बच्चालाई उसले बरु सर्टन पोइन्टसम्म उसले नबुझ्ला तर एज एन अडल्ट चाहिँ गएर बुझ्छ डेफिनेटली भनेर चाहिँ मलाई फिल हुन्थ्यो कि मैले त्यसले गरेँ इनिसियली चाहिँ त्यो स्केड्युल बनाउनलाई र कसरी जाने भन्ने कुरामा धेरै गाह्रो भयो किनभने मैले को पेरेन्टिङ गरिरहेको कुनै पनि कसै कपल्स या पार्टनर्सलाई मैले भेटेको थिइनँ होइन अनि प्लस म कस्तो फेज अफ लाइफमा थिएँ भने जहाँ चाहिँ मैले आफ्नो पर्सनल कुराहरू कसैसँग सेयर गर्न सक्दैन थिएँ कि बिङ अ पब्लिक फिगर त्यो चाहिँ मेरो लागि एउटा डिसएडभान्टेज पनि भयो मैले आफ्नो फ्यामिलीलाई पनि त्यो कुरा सेयर गर्न सक्दैन थिएँ एकदम मेरो क्लोजेस्ट फ्रेन्ड्सहरूलाई मात्रै थाहा 1-2 जनालाई मात्रै थाहा थियो कि त्यो मलाई के
भइरहेको थियो, म केबाट गुज्रिरहेको थिएँ भनेर. सो अधिकांश जस्तो समयमा मैले एक्लैले नै त्यो एक्सपिरियन्सबाट मैले आफैले डिल गरेँ. सो मैले दिमागमा क्यालकुलेट गर्थेँ, अनि त्यसपछि चाहिँ इनिसियली हामीलाई धेरै नै गाह्रो भयो किनभने ऊ आफ्नो बाजे बजेसँग एकदमै माया गर्नुहुने, उहाँहरूले माया अहिले पनि गर्नुहुन्छ, अनि एकदम अब्सेस्ड हो, त्यसमा अट्याच धेरै भयो होइन, किनभने मैले काममा छोडेर जानुपर्थ्यो त्यो बेलामा, अनि बाजे बजेसँग धेरै ऊ झ्याम्बिन्थ्यो. अनि बाबा उसले एकदम फादरलाई एकदम खोज्थ्यो क्या त्यो बेलामा, अनि मसँग चाहिँ त्यति अट्याच थिएन क्या, बिकज यु युज्ड टु गो टु वर्क वर्क अनि धेरै म अनि म घर आइपुग्दा ऊ सुतिसकेको हुन्थ्यो किनभने उसको स्लिपिङ टाइम चाहिँ छिटो हुन्थ्यो नि त सानो हुँदाखेरि, अनि मलाई त्यो कुरामा धेरै नै स्ट्रेस हुन्थ्यो क्या. सो देन आई डिसाइडेड टु चेन्ज माई स्टाइल अफ पेरेन्टिङ वेयर आई क्यान क्रिएट अ बन्ड विथ माई सन. सो आई ह्याड टु रिइन्भेन्ट माइसेल्फ, मेरो थट्स, मेरो सोचाइलाई, मैले मेरो छोराको अफेक्सनलाई मैले कसरी जित्न सक्छु, मैले उसलाई कसरी माया देखाउन सक्छु, उसलाई कसरी बुझाउन सक्छु द्याट आम अ गुड मदर, द्याट आम आइम ट्राइङ माई लेभल बेस्ट भनेर. सो मेरो वेजहरू पनि मैले परिवर्तन गर्नु पऱ्यो होइन, उसँग कम्युनिकेसन होस् या कन्भर्सेसन या एक्टिभिटिज, अनि घुमाउन लाने सेयर्ड एक्टिभिटिज धेरै गर्ने, अनि म चाहिँ क्वालिटी टाइममा एकदम बिलिभ गर्थेँ. सो कोपेरेन्टिङ गर्दाखेरि इनिसियली इट वज भेरी टफ, दुई तिन वर्ष त हामी स्ट्रगल गऱ्यौँ, अनि पछि आई थिङ्क रियाजले पनि त्यसमा साथ दियो मलाई होइन, बुझ्दै गयो, अनि अहिले चाहिँ धेरै नै सेट भइसकेको छ. सात वर्ष पुगुन्जेलसम्म चाहिँ हामीलाई इट्स अ लट इजियर, तर त्यसमा पहल अफकोर्स रियाज विल नट माइन्ड वेन आई से दिस, म आई विल टेक द फुल क्रेडिट यु विल डेफिनेटली नट माइन्ड वेन आई से दिस इज आई ह्याड टु वर्क एक्स्ट्रा हार्ड टु इन्स्योर द्याट हि हेज द बेस्ट अफ बोथ वर्ल्ड्स. अनि मैले उहाँहरूलाई पनि के भनेको थिएँ भने म तपाईँहरूबाट बच्चा लिएर जाँदिनँ, 100% रियो चाहिँ तपाईँहरूको लाइफमा पनि हुन्छ, मेरो लाइफमा पनि हुन्छ, म काममा गएको बेलामा जब मैले हेर्न सक्दिनँ, म ट्राभल गर्दा चाहिँ तपाईँले राम्रोसँग हेरिदिनुहोस्, म त्यति ट्रस्टमा चाहिँ तपाईँहरूसँग छोडेर जान्छु भनेर मैले यसरी ओपन कन्भर्सेसन गरेँ रियाजको पेरेन्ट्सहरू सँग. त्यो घरबाट निस्केपछि पनि के निस्किनुभन्दा अगाडि पनि मैले त्यही कन्भर्सेसन गरेँ, अनि रियाजलाई पनि त्यही भन्थेँ, म तिमीबाट कहिले पनि लिएर जाँदिनँ, म को प्यारेन्टिङ गर्छु तिमीसँग, तर हामी दुईजनाको बिचको कम्युनिकेसन चाहिँ मर्नु भएन क्या. सो फर्स्ट थ्री इयर्समा चाहिँ के हुन्थ्यो भने उसले राम्रोसँग कम्युनिकेट गर्दैनथ्यो, अनि मैले चाहिँ आई ह्याड टु मेक स्योर कि हरेकचोटि उता जाँदा केही भन्दाखेरि मैले घरिघरि मेसेज फोन कल, इट वाज भेरी फ्रस्ट्रेटिङ फर मी के. अनि कोभिड भयो, कोभिड भइसकेपछि धेरै बाबु मसँग थियो, सो आई थिङ्क इन सम वेज रियाजलाई पनि धेरै कुरा बोध भयो होला, अब उमेर सँगसँगै वर्ष सँगसँगै मान्छे पनि परिवर्तन हुन्छ, उसले पनि धेरै सोच्ने मौका पायो होला होइन, देन हि स्टार्टेड बिङ मोर एडजस्टिङ अनि सहयोग गर्ने. सो अहिले के भन्नु यस्तो रियाज मलाई यस्तो भयो, म बाबु लिन जानु भन्दा किन गो पिकअप भइहाल्छ नि स्योर हुन्छ, देन हिल टेल मी. सो अहिले कम्युनिकेसन चाहिँ धेरै राम्रो भएको छ बिट्विन बोथ अफ अस एज पेरेन्ट्स. त्योभन्दा अगाडि चाहिँ वी वर स्ट्रगलिङ फर यु टु या या आई न्यू इट वाज गन टेक अ वाइल, चार वर्ष लाग्यो, अलमोस्ट फोर इयर्स फर अस टु रिच द्याट लेभल. अनि म चाहिँ मान्छेलाई के भन्छु भने लाइक सबै कुराको प्रोसेस हो, इभन लिभिङ समवन इज अ प्रोसेस क्या, लिभिङ अ म्यारेज इज अ प्रोसेस होइन, रेजिङ अ चाइल्ड इज अ प्रोसेस, त्यो सबै हुँदैन क्या. इट्स नट लाइक म उसँग फर्केर जान्छु, यो मसँग फर्केर आउँछ भन्ने होइन, द्याट च्याप्टर इज क्लोज्ड. तर एज पेरेन्ट्स, अनि अर्को कुरामा भन्न चाहेँ, त्यो म्यारेज बिग्रिसकेपछि मैले त्यो घर छोडेर जाँदाखेरि हाम्रो रिलेसनसिप एकदम राम्रो थिएन, हामी एकअर्कासँग बोल्न पनि सक्दैन थियौँ, हामी जहिले झगडा गर्थ्यौँ के, तर बाबु चाहिँ रुममा हुँदैन थियो या नजिक हुँदैन थियो, हि वाज भेरी स्मल. सो हाउ स्मल वाज हि वेन यु एक्चुली दुई वर्षको प्याक्ड अप योर ब्याग्स एन्ड दुई वर्ष सो टु इयर्ससम्म यु वर देयर ओन्ली या. अनि मलाई चाहिँ एकदम सफोकेसन भयो, गाह्रो भइसकेपछि चाहिँ मैले एक्लैले त्यो डिसिसन लिएर मेरो फ्यामिलीले पनि सपोर्ट गर्नु भएन, नाउ देयर फाइन. त्यो सपोर्ट सिस्टम लिनलाई पनि मलाई अर्को तिन वर्ष लाग्यो, तिन चार वर्ष लाग्यो होइन, त्यो फर देम टु अन्डरस्ट्यान्ड वाइ आई मेड द्याट डिसिसन एन्ड नाउ दे सपोर्ट मी मेरो डिसिसनमा उहाँले सब. सो म एक्लैले बच्चालाई लिएर गएर एउटा अन्जान ठाउँमा सेटअप गरेर एउटा घर आफ्नो स्पेस बनाएँ, मैले क्रिएट गरेँ, द्याट इट सेल्फ वाज स्ट्रगलिङ फर मी. कोभिड पनि भयो त्यही टाइमतिर, द्याट इट सेल्फ वाज मोर स्ट्रगलिङ फर मी, मेरो मेन्टल हेल्थ झन् बिग्रिँदै गयो होइन, अनि त्यसमा पनि आफूले आफूलाई हेल्प अब के गर्ने, अब एट द एन्ड अफ द डे बच्चा छ. अनि म चाहिँ के थ्याङ्कफुल हुन्छु भने मेन्टल हेल्थको कुरामा अब मैले गर्न मिल्छ कि मिल्दैन त्यो कुरा, तर मेरो छोरा भएको भएर म बाँचिरहेको छु जस्तो लाग्छ क्या मलाई, डु यु नो व्हाट आई मिन, सरी, किनभने लाइक yeah there used to be times when I didn't want to live, I'm sorry, trigger warning haina, suicidal conversations ho yo, but there were so many times that I really didn't want to live. I was like, I can't do this, ek
एक्लैले होइन सबै मैले गरिरहेको थिएँ अनि nobody understood me, my family didn't understand me, मलाई कति मेरो साथीहरूले मलाई बुझेन अनि प्लस अनि के गर्नु पर्थ्यो एज अ मिडिया पर्सन यु हेड टु गो आउट स्माइल होइन इन फ्रन्ट अफ एभ्रीबडी एन्ड बी द्याट स्वागत छ तपाईँहरूलाई सोमा अनि मैले त्यही टाइममा जीवनसाथी पनि गरिरहेको थिएँ कि जिन्दगीको विडम्बना आइएम स्टिल ड्रिङ जीवनसाथी है बाई द वे अनि एन्ड आई ह्याड टु सिट डाउन एन्ड लिसन टु कपल्सको स्टोरिज के अनि म चाहिँ एन्ड देन आई टु थिङ्क अबाउट मेरो म्यारेज त बिग्रिरहेको छ बट देयर आई एम सिटिङ इन द्याट सिट एन्ड आस्किङ पिपल एन्ड स्माइलिङ स्माइलिङ अनि ओ सो रोमान्टिक यु नो आई एम डुइङ अल द्याट तर आई डिड बिकज द्याट वाज माई जब द्याट इज माई जब इनिसियली आई रिमेम्बर के छ महिना दुई वर्षको हुँदा अनि मैले सो म चाहिँ नजिकै बसेँ त्यस्तो के फेरि म म्यारेज छोडेर गएको छु तर बस्न चाहिँ फेरि एक्स हस्बेन्डको घर नजिकैतिर बसायो हो कि सो द्याट किन भन्दाखेरि बाबुको स्कुल पनि नजिकै एरियामा थियो अनि ऊ टाइम टाइममा उसको बाजे फादरका जान पाओस् धेरै ट्राभल टाइममा स्पेन्ड नहोस् अनि उनीहरूलाई अब उसलाई जानु मन लाग्यो भनेर खुर्र 10 मिनटमै पुगोस् भन्ने इच्छाले चाहिँ मैले मेरो फ्यामिली त अर्कै ठाउँमा बस्नुहुन्छ नि त 1 घन्टा पर अनि त्यो कम्प्रोमाइज गरेर बसेँ कि म स्ट्रगल गरेर 2 बेडरुम अपार्टमेन्ट लिएर आफैले सबै फाइनेन्सियली अब सेटअप गर्नु पऱ्यो ला कालो लाग्यो हजुर के अरे सेटअप गर्नु पऱ्यो सबै होइन अनि सेभिङ गरेर राखेको थिएँ मैले सो त्यो पार्टको लागि भनेर एकदम धेरै सेभिङ गरेर अब म चाहिँ लाइफमा मैले के गर्नु छ भनेर सेभ गरिरहेको थिएँ क्या यही होस् है सेभ गरिरहेको थिएँ अनि द्याट रियली हेल्प्ड मी अ लट सो इट टुक अ लट के मलाई जस्तो स्ट्रङ देखिए तापनि जब मान्छे यस्तो लो फेजमा पुग्छ होइन त्यो बेलामा कसरी निस्किने त भन्दा म चाहिँ त्यस्तो फेजमा पुगेको थिएँ वेयर आई स्टिल बिलिभड इन माई सेल्फ के यस्तो लोएस्ट अफ जिन्दगीमा कहिले त्यस्तो लो फेजमा पुगेको थिएन जस्तो लाग्छ कि जहाँ चाहिँ कसैले पनि सपोर्ट गरिरहेको छैन एक दुईजना होइन 3-4 जना भनौँ न हातमा गर्न मिल्ने साथीहरू बाहेक लाइक एकजनाले राइस कुकर किनेर ल्याइदियो होइन भन्नु पनि लाज लाग्छ छ एकजनाले प्लेट्सहरू किनेर ल्याइदियो ओ माय गॉड मैले आई लिटरली ह्याड टु बाई सेकेन्ड ह्यान्ड फर्निचर कि बिकज आई कुड अफोर्ड अनि अब कस्तो प्रिभिलेज साउन्ड गर्छ भन्छ भन्नुहुन्छ होला तपाईँहरूले होइन तर कमिङ फ्रम अब पब्लिक फिगर ब्याकग्राउन्ड ए टप होइन हेर्दाखेरि चाहिँ फेरि मान्छे तर कस्तो कस्तो कुराहरू स्ट्रगल गर्नुपर्थ्यो कि त्यो बेलामा अनि मेरो छोरा कस्तो रुन्थ्यो होइन लाइक त्यहाँबाट घर छोडेर जानु पर्थ्यो नि त रियाजकोबाट जाँदाखेरि आधा घन्टा रुन्थ्यो क्या कहिलेकाहीँ जाममा पर्दाखेरि अब रोको रोको बच्चा लिएर जान्थेँ कि म अनि मैले सोच्थेँ ला मैले अब गलत गरेँ कि होइन मैले के गरेँ कि जस्तो लाग्थ्यो क्या अनि त्यसपछि मैले सोच्थेँ होइन मलाई एकदम गाह्रो भयो त्यो घरमा यो हुँदै नहुने जाने गाउँको माटो नसोध्नु होइन अनि रियाजसँग पनि स्ट्रगल गरिरहेको थिएँ मैले अब एज अ पेरेन्ट अनि सो त्यो एस्पेक्टमा मैले आफूलाई बुझाउँथेँ अनि राति सबैजना सुतिसकेपछि अनि म चाहिँ बच्चा सुतिसकेपछि म सोच्थेँ क्या म रुन्थेँ मेरो लाइफ कस्तो हुनुपर्ने के भयो भनेर रुन्थेँ म यु वाज लाइक हुन्छ नि सरी ओ माई गॉड आसु मलाई त्यही भएर मैले कहिले पनि यो कन्भर्सेसनको बारेमा कुरा नगरेको रिजन इज जस्ट बिकज अफ दिस के क्राइङ अन लाइक टिभी अब टिकटकमा भाइरल हुने भयो Okay, just let it all out. You really need to let it all out. Yeah. It's fine. So yeah, अनि मिडिया अगाडि जाँदाखेरि चाहिँ एकदम calm and composed भएर बस्नुपर्ने के So that must have been झनै so hard because yeah. सबै कन्ट्रोल गर्नु पऱ्यो नि त अनि मान्छेले थाहा पाउला मिडियामा लेख्दैला मान्छेले भुल्ला म 4 वर्ष म फियरमा बसेको प्लस तपाईँले यु नेभर डिस्क्लोज अबाउट यु सेपरेसन आई वाज भेरी प्राइभेट अन्टिल अ पोइन्ट केम व्हेन यु ह्याड टु होइन अनफोर्चुनेटली अब लास्ट इयरको कन्ट्रोभर्सीले गर्दाखेरि मैले आई ह्याड टु पुट माई पर्सनल लाइफ आउट देयर द्याट वाज द हार्डेस्ट थिङ फर मी टु डु बिकज जति पब्लिक फिगर भए पनि आइ एम स्टिल अ भेरी प्राइभेट पर्सन होइन अनि मैले कति कुराहरू प्राइभेट राखेको छु यो स्किलमा पब्लिक फिगर भए पनि कसैले अहिलेसम्ममा त्यसको बारेमा लेख्ने गर्ने चाहिँ मान्छेले शङ्का त गर्नुहुन्थ्यो पक्कै पनि अनि कतिवटा कमेन्ट्सहरू आउँथ्यो क्या जीवनसाथीको पेजमा मेरो पेजमा पनि हेर आफ्नो म्यारेज चाहिँ फेल भयो जीवनसाथी जस्तो प्रोग्राम चलाएर बसिरहेछ यो जस्तो हिपोक्रिट त कोही पनि छैन यस्तो भन्थ्यो क्या अनि मैले पढ्थेँ चित्त दुख्थ्यो अनि मैले सोच्थेँ
you don't have to be a shoulder, yeah, sipahi, to talk about war. Yeah. Or war correspondent, you know. You don't have to be a politician to write about politics or journalism, okay? So, maile journalism background bada aako bhayera chai, I think, malai te aflai santana dina lai chai, I don't have to have a perfect happy marriage to ask couples about whether they are happy or not. Exactly. And I still believe in that, you know. And tyo reason le garda kheri pani, self-conversation ekdam important rahecha ke. When there is nobody, self-motivation, self-conversation, reflection, ani bhayeka kuraharu ma maile kaha better garna sakchu, ani tyo bhako bhayera pani, I'm thankful mero chhora bhayo kinabhane ulai herthe ani malai sahas aunthyo ke. Ani sahas aisakepachi ani maile dherai kura garna sakthe ke. Tyo euta ikh huncha ni, ikh bhanne mama ekdam tyo kahile ka ikh aayo bhane mero agadi koi pani naparyo huncha ke. Kinabhane maile ke pani dekhthina, maile sirf afno euta goals ra ambitions matra dekhchu ke. Ani koi nahunda, when I was literally alone, I did it. And I'm so proud of myself that I did it bhane jasto lagcha ke. So that is my saddest story of my life. Recovery. Kasari bhayo ta? How did you pull yourself back together and how did you come out of it? How long did it take? How hard was it? Oh, malai lagyo ni around 4 years jati lagyo ani 4 barsa ma after you left the house. After so almost when he was about 5 years old bhanum na u 5 barsa huda chai aba tespachi 40 pani pugnu laisakya thye ni ta ma ani 40 ko you love being 40 by the way 40 ko chai best part ke raicha bhane 40 lagisakepachi chai I don't need anybody. I am enough. I'm fabulous. I don't care. Jale jesukai bhanus. Jesukai hos. Ma sakchu. Ma dam chha bhanne chha. Tesko euta confidence aundo rahecha ke. Malai 40 lagepachi bhayo. Ani I had this conversation mero family sanga. Aba it's time. Kina malai divorce garisakeko thiyena. Ani hami separate matrai bhayera basira thiyo. Ani किनभने मलाई चाहिँ टाइम मलाई टाइम लिनु थियो मलाई बच्चालाई टाइम दिनु थियो मलाई रियाजलाई टाइम दिनु थियो मलाई मेरो फ्यामिलीलाई टाइम दिनु थियो मैले 4 वर्ष टाइम लिएँ एन्ड आइम ग्ल्याड आई टुक द्याट टाइम टु अन्डरस्ट्यान्ड वाट एभ्रिथिङ वाज ह्यापनिङ कि मैले एकैचोटि चाहिँ ऱ्यास डिसिसन चाहिँ लिइनँ भनेर चाहिँ आइएम भेरी ह्याप्पी आई डिड द्याट होइन बिकज आई सी माई फ्रेन्ड्स स्ट्रगलिङ हु हेभ टेकन द्याट अल अफ अस आर नट सिङ इट्स ब्याड बट सबैको आफ्नो प्रोसेस सिस्टम हुन्छ नि त मलाई चाहिँ थाहा थियो त्यो बेलामा आई निड अ टाइम टु प्रोसेस थिङ्स के एन्ड टु गेट ब्याक अन ट्र्याक राइट to understand what I wanted to do, how I wanted to do it, bhanera. Ani, so 2 years agadi, then I decided that I want, it's time to get a divorce, bhanera. Family sanga conversation gare, ani family ma, maile 4 barsa bhayo ni ta, chuteko bhanda. Mero daile, namadu la malai, mero daile chai, 4 barsa bhayo, bhanu. 4 barsa bhayo ta. छुटेको अब इट्स हाई टाइम आई मुभ डन किनभने मेरो पनि लाइफ स्टक भयो रियाजको पनि लाइफ स्टक भयो आई डोन्ट थिङ्क इट्स फेयर फर बोथ अफ अस र हामीले चाहिँ मुभ अन गर्नुपर्छ भनेर अनि त्यसपछि तर फेरि जीवनसाथी चलिरहेको थियो अनि के गर्ने त अब भनेर जीवनसाथी सकोस् सो यु आर द लास्ट गेस्ट जीवनसाथीको लास्ट सिजन अनि त्यसपछि द्याट इज वेन वी बोथ फाइल्ड फर डिभोर्स एन्ड गट डिभोर्स्ड क्या दिस वाज राइट बिफोर माई कन्ट्रोभर्सी so we were waiting for your episode I was waiting ki timro episode on air bhaisakepachi ani tespachi chai hamile paper file garera ani divorce line bhanera sochira that was going on in my life ke at that point in time and that's exactly what we did ani hamile chai co-parenting garne bhanera co-custody mai nai hamile garyo haina maile ke pani lina mala ke pani chahindaina bachha lai matra herdeu bhanera gare tesari understanding ma nai bhayo haina it's very easy raicha not trying to glamorize divorce you know tara but then if both parties are understanding so dui din ma nai hamro divorce bhayo tyo bhayo ani tara pani kasto bhayo bhane malai 4 barsa dekhi ma separate bhayera basira the divorce garne afnai ichha thiyo divorce bhaye pachi I felt so empty ke यस्तो एम्टी फिल भयो होइन ठक्क सो पनि सक्यो अनि मैले चाहिँ अब म 2 महिना ब्रेक लिन्छु म कतै घुम्न जान्छु के गर्छु अनि डिभोर्स फाइल गरेँ मलाई कस्तो एम्टी फिल भयो मैले रिग्रेट गरेको होइन रिग्रेट गरेर एम्टी फिल भएको चाहिँ होइन तर आई डोन्ट नो वाइ लाइक त्यो एउटा लाइफको एउटा च्याप्टर एउटा लाइफको त्यो एउटा लाइफलाइनै काटे जस्तो भयो कि होइन अनि मलाई चाहिँ के डर थियो भने अला अब रियाज एज अ पेरेन्ट चेन्ज होला कि होइन मलाई डिफ्रेन्टली मसँग बिहेभ गर्ला कि भन्ने डर चाहिँ थियो कि मलाई अनि मैले साइन गर्नुभन्दा अगाडि मैले फेरि सोधेँ यो स्योर होइन या स्योर भने उसले अनि उसले चाहिँ मलाई कति डिभोर्स गरौँ डिभोर्स गरौँ डिभोर्स कति भन्थ्यो कि उसले मलाई मैले चाहिँ पख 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 भनेर मैले चाहिँ टालिरहेको थिएँ कि कति वर्षदेखि
अनि मैले कन्डिसन्स राखेँ. सो दिज आर द कन्डिसन्स, होइन, यु क्यान नट चेन्ज एज अ पेरेन्ट. तिमीले मसँग कन्सटेन्टली कम्युनिकेट गर्नुपर्छ, होइन, अनि तिम्रो फ्यामिलीले पनि साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ. मैले कहिले पनि छुट्याउँदिनँ रियोलाई. सो एज लङ एज उस ऊ अफ एज नहुन्जेलसम्म चाहिँ वी हेभ टु वर्क टुगेदर, है. अनि तिम्रो लाइफमा जुसुकै आओस् या मेरो लाइफमा जुसुकै आओस्, उनीहरूलाई चाहिँ हाम्रो यो को पेरेन्टिङमा प्रब्लम हुनु भएन. इफ दे हेभ अ प्रब्लम देन द्याट मिन्स द्याट दे आर नट मेन्ट फर अस, है, भनेर चाहिँ वी हेभ टु, हामीले पहिले चाहिँ क्ल्यारिटी ल्याउनुपर्छ यो कन्भर्सेसनमा भनेर हामीले कुरा गऱ्यौँ. द्याट्स वाट वी डिड, होइन. सो द्याट वाज मच इजियर एन्ड द्याट इज एक्ज्याक्टली वन द कन्ट्रोभर्सी ह्यापन्ड. अनि त्यो हुनुभन्दा अगाडि आई वाज इन अ भेरी ब्याड मेन्टल स्टेट अफ माइन्ड. अनि मैले दुई दिन अगाडि मात्रै अनफर्चुनेटली कस्तो त्यो इन्टुएसन भन्ने कुरा के मेरो एकदम इन्टुएसन स्ट्रङ छ, बिइङ अ क्यान्सरियन पनि होला, होइन, अनि मदर वाट एभर वुमन, आई न्यू समथिङ वाज रङ, वाज ब्याड वाज ह्यापनिङ, बट आई डिन्ट नो वाट एन्ड आई कुड, मलाई के हुन्छ भनेर थाहा थिएन, होइन. अनि मलाई सुसाइडल थट्सहरू आइरहेको थियो, अनि मैले एकजनालाई सेयर डेज बिफोर दिस कन्ट्रोभर्सी, 3 days अगाडि. अनि मलाई चाहिँ आई डोन्ट नो वाइ मलाई कस्तो गाह्रो भइरहेछ, आई फिल लाइक समथिङ इज रङ विथ मी, के हुनेवाला छ या के हुँदैछ, समथिङ आई डोन्ट नो, मलाई के भइरहेछ, मैले फिङ्गर पोइन्ट गर्न सकिरहेको छैन, तर समथिङ इज रङ एन्ड आई फिल लाइक आई डोन्ट वन्ट लिभ, मलाई कस्तो बाँच्न इच्छा नै भएन. अनि थ्याङ्क आई हेभ थ्याङ्कफुली फ्यु सेट अफ भेरी गुड फ्रेन्ड्स, जुन चाहिँ एकदम चाहिन्छ, मदर फ्रेन्ड्स, सिङ्गल फ्रेन्ड्सहरू पनि छ, होइन, बच्चा छ, थिङ्क अबाउट युर चाइल्ड, यु ही डिपेन्ड्स अन यु, यु क्यान नट डु एनिथिङ, यस्तो यस्तो भन्थ्यो कि. आई वाज लाइक ओके फाइन. सो द्याट इज एक्ज्याक्टली वान, त्यसपछि त के भयो भयो, लाइफ वेन्ट अपसाइड डाउन द नेक्स्ट कपल अफ मन्थ्स, होइन. सो या, द्याट्स द ब्याक स्टोरी. I love you, Dee. Love you too. Okay, let's move on to a little lighter topics, okay? Because it's getting too heavy. Yeah. You invited me, so of course it's going to get heavy. So, okay, you know how we say every baby is different, right? And baby's milestones are different. So, maile afle chai kati chori euta esto position ma pachu ki when Anka was growing up, she's still growing, tara certain milestones haru. ए अहिलेसम्म हिँडेको छैन, ए अहिलेसम्म बोल्न थालेको छैन, दाँत दुइटा मात्रै आएको छ. सो यो कम्पेरिजन चाहिँ एकदम गरिँदो रहेछ कि. अनि एट सम पोइन्ट चाहिँ म पनि आई हेभ अल्सो बिन द्याट विक्टिम के, बट आई फेल्ट लाइक ला उसको डर लाग्छ नि त, आइसक्नुपर्ने हो कि, ला दाँत किन आएन, ए उसको छोरा त मेरै एज हो, ऊ त हिँडिसक्यो, मेरो छोरी त हिँडेको छैन. सो यो कुरालाई लाइक कसरी एड्रेस गर्ने, बिकज यो एकदमै छ क्या, यो एभ्रिवेयर कम्पेरिङ बेबिज, trying to compare their milestones and making moms not feel good. Yeah. Suppose aba mero bachcha certain month samma hinena bhane ram sanga dudh khuayena hola, care pugena hola, na ta hinna saknu parne ho ta aile samma ma. So es es kura haru, how do we address that in the society? What do you have to say about this? Ma ta manche la request garne bahek aru ta I don't see anything, is because hamile jati yo conversation haru garyo ya jati boundary create garna sakyo, haina, teti nai ramro ho. Aba yo kasari nirmul huncha ya kasari change huncha, kasari pariwartan huncha bhanera ta I have no answer to that. The only way what we can do is make people realize, manche harulai yo awaz dilaunu paryo ki tyo bachha lai kasari hurkaune, usko development ma chai kahile kahi aama bua ko pani hat hundaina, haina, sabai bachha haru farak huncha, tyo hamile bujhdinu parcha. Manche haru sensitive hunu paryo tyo conversation ma, ki maile koi bachha ko barema phatta comment garne, मैले पनि त्यस्तो भोगेँ धेरै, हिँडेको छैन, गरेको छैन, दुध पुगेन होला, दुध धेरै दिनु पऱ्यो, यस्तो उस्तो उस्तो. अनि मैले रिसर्च गर्थेँ कि, म चाहिँ रिसर्च गर्थेँ गएर, अनि ए होइन ठिकै छ, होइन ठिक छ, केही पनि हुँदैन, म चाहिँ यसरी बोल्थेँ कि, होइन. अनि त्यसपछि मान्छेहरूले बााउन्ड्री बुझ्न थाल्यो, त्यसपछि उनीहरूले चुप लाग्न थाल्यो. अनि रिसेन्ट टाइम्समा पनि बाबु त कस्तो मोटाएछ अरे, मैले त्यसरी बडी सेमिङ त्यसरी सुरु हुन्छ भनेर भनिदिन्थेँ कि, अनि त्यो मान्छे चुप लाग्थ्यो. तपाईँको बच्चालाई आएर तपाईँलाई कसैले तपाईँलाई नै तपाईँ कस्तो मोटाएको, तपाईँको बडीमा वेटमा तपाईँलाई कमेन्ट गर्यो भने तपाईँलाई मनपर्छ मन पर्दैन, अनि तपाईँले के राइट्स छ तपाईँको मेरो बच्चाको बारेमा वेटमा कमेन्ट गर्ने. अनि त्यसरी सानोदेखि उसलाई आफ्नो बडी इन्सिक्योरिटी हुने, होइन, आफ्नो बडी मन नपर्ने, त्यस्तो त हुन्छ नि, त्यस्तो नगर्नुहोस् प्लिज भनेर भनिदिन्थेँ क्या म चाहिँ. त्योभन्दा बाहेकको मैले अरू त केही पनि रिजल्ट देखेकै छैन. अरे जति हामी parents, moms also need to know that every child is different, and milestones are different. Yeah. I think tyo pani bujhdai janu bhayo bhane chai I think you'll not feel as bad, because kati bera ma chai la mero bachcha kina hinena bhanne question mom le nai gareko pani sunirako huncha. I think at some point I was also that mom. That's because people kept telling me ni ta etikhera samma hinisaknu parne ho, bolisaknu parne ho, yo garisaknu parne ho, ajai ape khadaina, ajai yo gardaina, chapaun thalechaina. So all these things concern hunu chai ramro ho jasto lagcha, tara esto pani obsessive concern pani hunu bhayena ho, usko kahile kai aba jastai bole
बोलेको छैन सर्टन एजसम्म या दुई तिन वर्षसम्म पनि बोलेन भने त अब अटिज्म हो कि होइन के छ कि भन्ने त्यो हामीले गर्नुपर्छ. कसैलाई अब सानैदेखि एडिएचडी हुनसक्छ होइन, कसैलाई सानैदेखि केही मेन्टल हेल्थको इस्युजहरू हुनसक्छ, त्यसको लागि चाहिँ हामीले कन्सर्न चाहिँ हुनुपर्छ. जस्तै हामीले के भन्छ त्यसलाई भिजिलेन्ट हुनुपर्छ होइन, अङ्ग्रेजीमा भन्दाखेरि हामीले याद चाहिँ गर्नुपर्छ उसको मुभमेन्टहरू, कन्भर्सेसनहरू, कुराहरू, डेभलपमेन्ट चाहिँ हामीले आफैले पनि हेर्नुपर्छ. डक्टरका लाने डक्टरहरू पनि त्यो ग्रोथ चार्ट गरिदिनुहुन्छ, त्यस्तो सजिलो भइसक्यो अहिले त होइन, डक्टरलाई कन्सल्ट गर्ने त्यस्तो कन्सर्न भयो भने. तर बच्चा माथि चाहिँ नथोपर्ने क्या त्यो कुराहरू. It's a never-ending process. Yeah, yo the never-ending yeah. Yo the. Yeah, I'm sure. So let's talk about being a working mom. Ali ta hamle throughout nai kura gari halyau, like about your struggles and kati garo bathyo trying to balance everything. But also being such a celebrated personality that you are, right? Kati ko garo bhayo to find that balance. Yeah, aajako din samma pani. I'm not trying to say this in the negative light. Just positively pani, going on with how hectic is it? Is it? Do you enjoy it? Or there are there days when you feel like, oh my God, like, why is my life like this? Pani huncha ki, like, how does it go inside your head? I think mediamma bhako bhayera chai advantage ke ho bhane hamile freelancers ho ni ta, so hamro 9 to 5 job bhanne hudaina haina. Aba there are times jaba hamile dherai time dina sakchau, aba kei pari halyo bhane pani hamile la ma aile shoot garna sakdina esto kahile ka bhanna sakchau hamile bachala rokna milcha ke garna milcha ni ta testo bhayo. So tyo ma chai euta advantage pani bhayo, ani kati euta project ma bachha biraye ma sorry maile yo pali ma project lina sakdina ya mero bachha ko esto cha bhanera maile tyo garna paye ni ta, so tyo euta advantage chai definitely thiyo. Balance wise chai kina bhane aba kahile ka मेरो प्रोफेसनमा चाहिँ जस्तै अब फिल्म फिल्ममा अर्कै होला फेरि छुट्टै, फिल्मको छुट्टै हुन्छ, लङ आवर्स हुन्छ होइन, जस्तै टिभीमा धेरै हुँदैन, इभेन्टमा 3-4 घन्टा मात्रै हुन्छ कहिलेकाहीँ. सो मेरो लागि त्यो भयो कि म दिनभरि बस्न पाएँ अनि इभिनिङमा चाहिँ म जान्थेँ होइन. सो त्यसरी ब्यालेन्स आउट गर्ने, अनि जुन बेलामा आफू फ्री भयो त्यो बेलामा चाहिँ बच्चालाई एक्स्ट्रा टाइम दिने, क्वालिटी टाइम स्पेन्ड गर्ने, त्यसरी नै मैले ब्यालेन्स आउट गरेँ हो. अनि एट द एन्ड अफ द डे कन्सटेन्टली आफूले आफूलाई चाहिँ के भन्ने भने मैले यो घरबाट निस्केर मैले पैसा कमाएन भने मेरो घर चल्दैन, मेरो घरमा चुलो बल्दैन, खाना आउँदैन, मेरो बच्चा कसरी हुर्किन्छ, मेरो बच्चा कसरी स्कुल जान्छ भने चाहिँ मैले त्यो आफूले आफूलाई भनिरहन्थेँ कि, किनभने कहिले हाम्रो बाध्यता पनि हुन्छ, कसैको लागि प्रिभिलेज होला, कसैको लागि बाध्यता हुन्छ होइन, घर बस्ने नबस्ने पनि एउटा चोइस हो, आफ्नो पूर्ण आफ्नो चोइस हुनुपर्छ नि त, त्योमा त राइट त आफ्नो छ होइन. सो मैले चाहिँ काम गर्ने चोइस लिएँ, गर्थेँ पनि, सुरु सुरुमा धेरै गिल्टी भयो, अहिले त बानी भइसक्यो उसलाई. अनि अर्को वाज उसलाई सिकाउने द्याट आमा चाहिँ काममा गइरहेछ अनि काममा जानु इज भेरी इम्पोर्टेन्ट भन्दा जाने बेलामा बाई भन्थ्यो अनि बच्चाले रुँदैन, रुँदैन मेरो छोरा त कस्तो खुसी हुन्छ बाई भन्छ, आमा भने आमा भनेर आउँछ. सो त्यो बानी बनाउने त हो होइन सानैदेखि. अहिले पनि आइका यो मदर वाज अ वर्किङ मम या, म गाडीमा जाने बेलामा घरबाट चाहिँ सी ट्राइज टु क्राई कि इफ आई पिक अप माई ब्याग्स एन्ड स्टफ, सो आई क्यारी हर टिल द कार विथ माई नानी होइन, अन्तालाई पनि लान्छु अनि गाडीमा पुगिसकेपछि चाहिँ देन म नानीलाई दिएर अब मामा जानुपर्छ है अफिस गएर आउँदा हस् भन्छ कि, देन गाडीमा चाहिँ सी डजन्ट क्राई क्या आजकल एन्ड सी सेज बाई एन्ड सी गिभ्स मी अ किस एन्ड देन सी गोज इनसाइड. त्यो पनि प्रोसेस हो नि त, त्यो उनीहरूलाई बानी बनाउनलाई पनि टाइम दिनुपर्छ, पेसेन्ट हुनुपर्छ. पेसेन्स त हो जिन्दगीमा कतै नसिकेको थाहा नभएको पेसेन्स त ला म सास तानेर होइन आई क्यान डु दिस भन्दै हरेक वर्ष हरेक दिन त्यो त त्यस्तै हो. सो you know that there was a different Malvika Subba before Rio happened and there's a different Malvika Subba now. I'm sure every mom will agree to that, you know. But how similar do you think you are now, Bistari? Do you think you've found yourself again, the you before Rio? Or do you think that you is never going to come back and it's going to be a completely new you and you're happy with it? I'm a new me and I love it. Physically, I think physically part, I'd like to talk about I have mommy brains ahilesamma pani. Mero memory loss is massive. Malai kati kura haru yaad hudaina. Maile chahera pani samjhidakheri malai ti memories haru aundai aundaina ke. So ekdam foggy bhayo brain. Ajhai pani foggy nai cha. Maile arko struggle gareko bhaneko lines haru kantha parna ma ke. Pahila chai haina ek tik ma phararara garera kasto majale tat tat bhanthena. Initially ta malai esto gharo bhayo ta script haru kantha parna lines haru garna ka lagi haina ani सो द ब्रेन फग कति भयो होइन, अनि कपाल पनि धेरै झऱ्यो मेरो फिजिकली पनि, माई बुब्स पनि लपसाइडेड भइसक्यो होइन, सुकेर गइसक्यो होइन, यसको लाइफै छैन जस्तो छ. सो त्यो पार्टमा स्ट्रगल गरेँ अनि अहिले पनि मेरो सी सेक्सनको घाउ दुख्छ, पानीहरू पर्दा चिसो मौसम हुने बित्तिकै चिट चिट दुखेर आउँछ होइन, सिट रिमाइन्ड्स मी मैले सी सेक्सन गरे हो भनेर.
personality wise say I love the person that I've become. Masanga dherai patience cha, ma dherai kaam bhako chu, ma kunai pani kuraka reaction haru dialdina haina, ani dherai dherai I'm very calmer. I love the new me, so it's way better. Aba kati wada ethics haru ajhai pani purana ethics haru ta baki rai cha haina, tara kati wada aspect mero ta dherai le notice pani garnu bhacha hola, tyo kaam garne manche haru dekhira sabai le friends haru le pani notice garnu bhacha haina. I'm a lot different ani mala man parcha afu. I like the way I am. Okay, that's beautiful. Loved you before and love you still. Dhanyabad. Okay, let's move on to our next segment, which is called the Nyano Rapid Fire. The first word that you said when you found out that you were pregnant. Tali bhanna mildaina. Milcha, don't worry. F-word. Peep al dinchu. But it was planned, like you said. Yeah, I said no. Yeah. It was planned, but still I was like, chito boy bhanera. Did you, were you expecting it to take longer? No, I don't know. I was like, oh shit, what have I done? Okay, and what was Riya's like a first reaction when he found out that you were pregnant? I think usko ta ekdam mixed emotions thiyo. He's like happy, but I think he also didn't know what to do. So very awkward. He was like trying to hug me. I was like, no, ke bhayisakyo yaha mero life barbad bhayisakyo. Kati weeks hundaheri did you find out? But you were planning it, so surumai thaha bhayale hola. Weeks ta yaad chaina malai, teti yaad chaina. Yeah, okay. Next, how did you choose Rio's name? What does it mean? If you can share the story. Mero baba ko nickname chai Rio. So wa chai pahila police ma hununthyo ani afno jamana ma chai boxing khelnu hunthyo ke ani sabai le waha lai Rio Rio bhanera bolau. Waha ko naam chai Manbadur Subba ho, tara waha ko nickname chai Rio thiyo ke. Ani maile chai as a tribute mero baba ko lagi ani so usko naam chai Rio Rio Subba Shrestha bhanera chha usko naam. Okay. So if you could have one mom superpower, right now what would you want it to be? त्यसको कुनै नाम छैन, सायद हामीले नाम आफै बनाउन मिल्छ होला. इज टु हेल्प माई चाइल्ड बेटर विथ इज मेन्टल हेल्थ. द्याट इज माई कन्सर्न एभ्री डे. ओके, ह्याभ यु हर्ड अबाउट न्यानो डाइपर्स आजभन्दा अगाडि? मैले हजुरकै सोसियल मिडियामार्फत देखेको छु. डु यु नो एनी वान हु युजेस इट? बिकज वी गन सेन्ड यु विथ न्यानो डाइपर्स टुडे. क्यान यु थिङ्क अफ एनी वान, बिकज अब अभियसली रियो डजन्ट निड इट, द्याट यु वुड वन्ट टु रेकमेन्ड इट टु? अर म चाहिँ अब अहिले त्यस्तो सानो बेबी भएको त्यस्तो छैन नि त, साथीहरू बहिनीहरू छ एक दुईजना. सुबिन, सुबिन लिम्बूलाई रिकमेन्ड गर्न चाहन्छु. ओके, यो फेभरेट मम ट्रेन्ड, बिकज यु वाच अ लट अफ रिल्स एन्ड यु फलो अप विथ थिङ्स, सो इज देयर अ मम ट्रेन्ड द्याट यु लाइक अर द्याट यु फलोड? आई फलो मम्स बिहेभिङ ब्याडली इन्स्टाग्राम. हातमा बच्चा. That's the trend that I follow. Okay, perfect. Okay, tips to be a hot mom, because you won. And you can elaborate on this. How long did it get for you to get back? Because tapai pani the weight gain garnu bhayo ta. Initially ta maile chito nai loss gare, testo problem bhayena. Pachi feri botako thiyo ma, tara I think stress le garda pani hola mosima dhere. La tapai kasari dublaunu bhayo, tapai ko raz ke ho? Afale raz thaha chaina ke ho, haina ra? Yaha stress bhaisakyo, yeti dherai stress thiyo tyo belama ta khat खत घटेको घट्दै घटेको घट्दै अलि हुन चाहिँ मैले त्यो सो प्लान चाहिँ पहिला थियो. जस्तै हामी मिडिया भएपछि एउटा सर्टन एउटा इमेज हुन्छ नि त, हामी यस्तो गर्छौँ भनेर सेट हुन्छ नि त. स्पेसली फर वुमेन लाइक इन्डिभिजुअल्स लाइक अस, राइट? वी लाइक वी हेभ टु प्लान आउट नो अ लट अफ थिङ्स. तर बच्चा भएपछि सबै कुरा आफ्नो प्लान अनुसार हुँदैन. सो मेरो चाहिँ प्रेग्नेन्सी बच्चा पाइसकेपछि नै उसलाई लिएर धेरै म चाहिँ सिटअप्सहरू गर्थेँ कि, वेट लस वेट लस वेट लस, हट बडी बिकिनी बडी भन्दै यसरी पुरा यसरी उसलाई सुताउने क्रममा म चाहिँ पुरा सिटअप्सहरू गर्थेँ क्या, उठबस धेरै गर्थेँ होइन. त्यसरी लस भयो. अनि अर्को चाहिँ खाना, सुत्केरी खाना त्यस्तो मैले कहिले पनि खाएन. सर्जरी हो यो मेरो, काटेको छ मलाई, त्यो चिल्लो खानु हुँदैन, इन्फेक्सन हुन्छ भन्दै ब्लान्ड खाना मात्रै खाने. ज्वानोको झोल चाहिँ एकदम धेरै खान्थेँ मैले. अनि त्यस्तो चिल्लो पिरो त्यस्तो कहिले खाएन. दिउँसो कहिले पनि सुत्दैन थियो, नापै लिँदैन थियो म होइन, राति राति मात्रै गर्थेँ होइन. सो त्यस्तो भयो. पछि चाहिँ त्यसलाई अब खाना कन्ट्रोलबाटै हो. जिम चाहिँ यु वर्क आउट अल्सो? दुई महिना मात्रै गयो, चार महिना गयो होला जिम बिचमा. तर यहाँ अहिले चाहिँ म योगा नै गर्छु, योगा गर्छु अनि इटिङ राइट, त्यही नै हो. सो इट इज पोसिबल टु हेभ बेबिज एन्ड कम्प्लिटली गेट ब्याक इन टु यर हट सेल्फ, राइट? त्यो प्रेसर चाहिँ लिनु हुँदैन, तपाईँले आफूले आफूलाई टाइम दिनुपर्छ. सबैको बडी अगेन सेम पनि हुँदैन होइन, डिफ्रेन्स हुन्छ. आफूले आफूलाई टाइम दिएर आफ्नो टाइममा पेसेन्टली गर्नु तपाईँलाई इच्छा छ भने होइन गर्दा नै बेटर हुन्छ. तर त्यो प्रेसर चाहिँ कसैलाई पनि दिनु हुँदैन, आफूले पनि त्यो प्रेसर चाहिँ लिनु हुँदैन होइन, एउटा भयो. अनि अर्को चाहिँ मैले पहिलादेखि भन्ने कुरा भनेको,
मम लाइफ र आफ्नो इन्डिभिजुअल लाइफ भनेको फरक राख्नुपर्छ. तपाईँलाई पनि तपाईँको स्पेस चाहिन्छ, तपाईँको प्राइभेसी चाहिन्छ, तपाईँलाई पनि तपाईँको मी टाइम चाहिन्छ. किनभने ह्याप्पी मदर इज अ ह्याप्पी चाइल्ड, यस डेफिनेटली, एन्ड फ्रस्ट्रेटेड मदर इज अ फ्रस्ट्रेटेड चाइल्ड, होइन. सो त्यो हुन्छ नै. सो तपाईँले आफूले आफूलाई टाइम चाहिँ दिनै पर्छ क्या. टु मच भयो भने कहिलेकाहीँ टाइम आउट लिने, बच्चा बाउलाई दिने, बाउको बाउले पनि इक्वली हेर्नु पऱ्यो, या अरू कोही हुनुहुन्छ उहाँहरूलाई थमाइदिने. आफ्नो मी टाइमको लागि चाहिँ आफू लिने, त्यो नलिकन चाहिँ गाह्रो छ, एकदम गाह्रो छ. Okay. What do you miss the most about Rio's toddler stage or infant belako? What do you miss the most? Usko tote boli ani tespachi uli euta esto garthe ke esto te towel rakhte bhane esto garne large vanti esto garthe ke videos haru so cute haina alta lajauncha dherai esto garna bhan I'm a boy now. I'm grown up and I'm going to do it bhancha haina tyo bela ma je bhanen manthyo ni ta ani tyo chai ati cute ke so I think ani baby smell. म अझै पनि उसको मुख सुन्छु, तिम्रो मुख आ गर त गनायो भन्छ क्या. अब भातहरू खान थाल्यो नि त होइन, त्यो बेलामा त त्यस्तो खाँदैन थियो नि त, अनि कस्तो मिठो बास्ना आउँथ्यो नि है, त्यो एकदम मिस हुन्छ. आई थिङ्क दोज आर सम अफ द थिङ्स. तोते बोली, आमा भन्न सिकेको, बाजाहरू एकदम बजाउन मन पराउँथ्यो. अहिले त बाजा त सुन्नै मान्दैन होइन, इन्स्ट्रुमेन्ट्समा त्यति इन्ट्रेस्ट छैन उसलाई. अनि रियाज र मलाई चाहिँ के कुरामा फ्रस्ट्रेट हुन्छ, किन हामी दुवैजना डान्सर्स होइन, वी लभ डान्सिङ, अनि छोराले चाहिँ त्यो पार्ट अझैसम्म पिकअप गरेको छैन क्या. अनि नाचन भने यस्तो चाक मात्रै हल्लाउँछ क्या, उसले पुरा चाक हल्लाउँछ क्या. सो डान्सिङमा चाहिँ उसलाई त्यति इन्ट्रेस्ट छैन. अनि रियाजले अनि सालसा लिएर आऊ, उसलाई सालसा लिएर आउनु पऱ्यो मेरो छोरालाई भन्दा चाहिँ आई ट्राई टु टेक हिम टु सालसा समटाइम्स. So yeah. Okay. So do you plan to have another baby? No. Like ever in life. So you go each other to you. Aajkal ta with technology you can do. Dhar dukh sa hola abhi esto dhar dukhne bhaisakyo. Kati mahangai cha Kathmandu ma. So expensive. Hoina ma euta matre bachcha paunchu ki life ko bhogai le garera testo bhako ho ki like. Haina malai cha khas ma initially dherai lai thaha cha chhori ko ichha thiyo. I know that. Ani chhori ko ichha एकदमै म्यासिभ थियो, मेरो छोरीको नाम पनि रेडी थियो होइन. तर छोरा भयो, छोरा भएपछि चाहिँ मैले मलाई के टाइम लाग्यो मेरो छोरा छ, आई हेभ टु एक्सेप्टेड भनेर. बट आइम ग्ल्याड मेरो छोरा भयो, बिकज आमा र छोराको रिलेसनसिप फेरि अर्कै स्पेसल हुँदो रहेछ क्या. इट्स अ लाइफ लङ बन्ड, त बन्डिङ नै इट्स भेरी डिफ्रेन्ट रहेछ क्या आमा र छोराको चाहिँ. सो मैले चाहिँ त्योसँग एक्सपिरियन्स गर्न पाएँ. तर अब छोरीहरूको लुगाहरू यस्तो देख्यो भने जस्तो तिमीहरूको छोरी हेर्छु, जेन्साको छोरी भयो, प्रीति सेटालाको छोरीहरू, अरूको छोरी हेर्छु होइन, यस्तो प्रिटी प्रिटी फ्रकलाई यस्तो हुन्छ. अब छोरालाई गराइदिनु भएन, केटाहरूको लुगा त खासै कलरै नहुने है, एक्सपेरिमेन्ट धेरै नगर्ने, यसो हेर यस्तो त्यो त्यो खालको. त्यो चाहिँ आई मिस आउट अन डुइङ द्याट क्या. अनि कहिलेकाहीँ चाहिँ अर्को बच्चा पाउनुपर्छ क्या हो भनेर सोध्छु, त्यसपछि यसो रियोको बिल आउँछ, महिनाको बिल होइन, उसको लुगाको बिल, खानाको बिल, एक्स्ट्रा एक्टिभिटीको बिल, भयो ट्युटै ठिक छ जस्तो लाग्छ. सो आई थिङ्क आई सुड बी फाइन. इफ देयर इज अ पोसिबिलिटी, कम्प्लिटली नो नो त होइन नि, हु नोज, नोबडी सीन लाइफ, यु नट कम्प्लिटली अगेन्स्ट दि आइडिया. जबसम्म मेरो अन्डा सुक्दैन या सुक्यो कि थाहा पनि छैन होइन, न अहिले त यति छिटो सुक्दैन. तर मेडिकल एडभान्समेन्ट्स म नो नेभर से नेभर त म कहिले पनि भन्दिनँ होइन, इट्स अलवेज नेभर से नेभर, मेरो त फिलोसफी नै त्यही हो होइन. लेट्स सी के थाहा, 50 वर्षमा बच्चा हेर्नु हो, ढाड दुख्यो, म सम्झेरै ढाड दुख्यो मेरो त, गाह्रो पो हुन्छ त ढाड होइन, तर पोसिबल त छ नि त. सो लेट्स किप द्याट विन्डो ओपन. ओके, योर फेभरेट प्यारेन्टिङ ह्याक, डु यु युज एनी? म एकदम वाइट लाइक क्विन हो होइन, तर मेरो छोराले समात्यो मेरो टेक्निक ह्याक. सो यस्तो के उसले के के सोच्छ, यस्तो यस्तो के सोध्छ नि त होइन, बोल्ने बेला भएपछि स्कुलमा गएपछि यसो. अनि मैले गुड क्वेसन रियो, आइएम सो प्राउड अफ यु, वेल डन, यसो साइडमा गुगल गरिरहेको. आमा आई नो नाउ वेन यु लायर, हाउ डु यु नो, एभ्री टाइम आई आस्क यु क्वेसन यु डोन्ट नो द आन्सर, यु से भेरी गुड क्वेसन रियो, आइएम सो प्राउड अफ रियो भन्छ नि तपाईँतिर. सो त्यो टाइम बाई गरेर यु रिसर्च, ओ वाओ, थाहा पाइदियो मेरो छोराले, भयो त अब आई हेभ टु फाइन्ड अनदर ट्रिक. अब एकदम टाइम लिने क्या, अनि फोन चलाए जस्तो गरेर, त्यही त, ए सो गुड क्वेसन. ओके, थाहा पाइदिएर यस्तो बाटी छ, ओ माई गॉड. अलराइट, लास्ट क्वेसन फर द रैपिड फायर, होइन, इफ यु कुड डिस्क्राइब मदरहुड इन जस्ट वन वर्ड, वाट वर्ड वुड यु पिक? यस्तो गाह्रो क्वेसन त, मिस्ने बेलाभन्दा गाह्रो क्वेसन होइन. खासमा मैले एकदम खतरा भन्न खोजे हो कि, त्यो प्रेसर लिएर पनि होला होइन. खासमा चाहिँ इट्स एक्चुली भेरी ब्युटिफुल, त्योभन्दा बाहेक अरू त्यस्तो के एडजेक्टिभ्सहरू जोड्नुपर्ने जरुरी पनि छैन जस्तो लाग्यो. इट्स अ ब्युटिफुल ब्युटिफुल इट्स ब्युटिफुल. ओके, सो विथ द्याट वी कम टु आवर लास्ट सेगमेन्ट, विच इज कल्ड न्यानो प्रसङ्ग.
has becoming a mother added to your life jasto lagcha grounded banako cha पहिला चाहिँ एकदम एम्बिसियस भएर मेरो यस्तो यस्तो गोल्स छ लाइफमा भन्ने हुन्थ्यो तर मसँग सेफ स्पेस थिएन के अहिले चाहिँ मसँग सेफ स्पेस छ अनि मसँग एउटा स्पेस छ जहाँ चाहिँ मैले घर भन्न सक्छु के सो वेन आई थिङ्क अबाउट माई चाइल्ड आई थिङ्क अफ होम सो त्यो एउटा न्यानोपन चाहिँ छ होइन द्याट इज वान थिङ अनि आई थिङ्क द्याट्स वान अफ द बेस्ट थिङ्स इज फ्यामिली भन्ने त्यो फिल हुन्छ एक्सटेन्डेड पार्टमा अनि स्ट्रक्चर छ मेरो लाइफमा जुन पहिला सायद थिएन होला होइन एकदम स्ट्रक्चर छ मैले पनि उसको लाइफमा स्ट्रक्चर दिन सकेँ र उसले पनि मेरो लाइफमा चाहिँ स्ट्रक्चर दिएको छ क्या सो त्यो दुईवटा एस्पेक्ट भन्नु पर्ला ओके पर्सनल ग्रोथमा पर्सनल ग्रोथ त धेरै नै भयो नि उसको कुरा सुन्ने पेसेन्स कामली उसँग डिल गर्न सक्ने अनि त्यो चाहिँ कहाँ रिफ्लेक्ट भयो भन्दा पर्सनालिटीमै चेन्ज आयो कि सो कसैलाई मैले जज गर्न छोड्दे अनि सबैको आफआफ्नो स्टोरी किन म कतिवटा कुराबाट गुज्रेँ नि त अनि सबैको आफआफ्नो स्टोरी हुँदो रहेछ भनेर त्यो नन जजमेन्टल एस्पेक्ट आयो मेरो लाइफमा अनि स्ट्रक्चर हुने बित्तिकै चाहिँ अब यो टाइममा यो यो टाइममा यो यो टाइममा यो यो टाइम त्यो मेरो मेन्टल हेल्थको लागि पनि त्यसले धेरै नै हेल्प गर्यो होइन सो उसलाई मात्र नभएर मलाई पनि धेरै नै बेनिफिट भएको छ के लाइक उसलाई हुर्काउने क्रममा चाहिँ अनि बसेर मैले सोच्नु पऱ्यो नि त मैले सोच्न बाध्य भयो किन पहिला चाहिँ ओभर थिङ्कर हो पहिलादेखि नै तर त्यो हेवाएर जान्थ्यो होइन अनि हेडलेस चिकन जस्तै हामी त्यस्तै थियौँ नि त पहिला हेडलेस चिकन कक गर्दै यता काम गराएछ तर त्यहाँ कन्सिस्टेन्सी भन्ने कति कुरा थिएन नि त सो लाइफमा कन्सिस्टेन्सी चाहिँ भएको छ Okay, so you know how after hearing your story especially and I think your co-parenting ko kuraru, single mother, like father figure cha tara separate basera bachcha raise garne, it's a very new concept here. I don't think people really talk about it also and we spoke about this today. So yo sanga related euta equation jun chai hamro deshma ekdamai chali aeko chiz ke ho bhane chai families le afnai like you also said how your family it took you like almost 3 years tapeko afno family like convince garna lai about the decision that you made aile pani tyo chha ke jasto biya bhayisakyo bachcha chha bhane chai jasto dukha paaye pani aba basnu parcha त्यो घर तोड्नु हुँदैन बच्चाको लागि तोड्नु हुँदैन होइन एन्ड आई थिङ्क युर नट अगेन ट्राइङ टु ग्लोरिफाई डिभोर्स अर नट ट्राइङ टु सिक्यो सबैजना यस्तो गर्नु होइन तर आई वान इट बिफोर वी गो दिस इज द फाइनल क्वेसन फर यु टु जस्ट लेट अल दिस वुमेन नो द्याट इट्स ओके यु क्यान चुज युर सेल्फ एन्ड यु क्यान स्टिल बी देयर फर यु किड सो यो एउटा कुरालाई चाहिँ एड्रेस आई थिङ्क यु द बेस्ट पर्सन हु क्यान एड्रेस दिस त्यो जर्नी चाहिँ त्यो आफ्नो डिसिसनको जर्नी चाहिँ सजिलो चाहिँ पक्कै पनि हुँदैन तर म यसमा के भन्छु भने मेरो प्रिभिलेज कहाँ थियो भने म फाइनेन्सियली सस्टेन्ड थिएँ ताकि मलाई कसैले पनि सपोर्ट नगर्दाखेरि मैले आफै एक्लैले मैले त्यो सिचुएसनबाट म अगाडि बढ्न सकेँ त त्यसको लागि मैले एक वर्ष अगाडिदेखि पैसा सेभ गरेर राखेको थिएँ होइन सो फाइनेन्सियली सस्टेनेबल हुनु एकदम जरुरी रहेछ कि मलाई मेरो आमाले सानैदेखि भन्नुहुन्थ्यो महिलाको लागि सबैभन्दा चाहिने भनेको एजुकेसन त छ तर द्याट इज फाइनेन्सियल सस्टेनेबिलिटी भन्नुहुन्थ्यो अनि मलाई के होला कमाइहाल्छ नि पैसा भन्ने हुन्थ्यो तर त्यो पार्टमा जब आफू सबैभन्दा विक फेजमा पुग्दाखेरि जब आफू काममा पनि जान नसक्दा पैसाको नकमाउन सक्दाखेरिको फ्रस्ट्रेसन त त्यो थाहा हुने मान्छेलाई मात्रै थाहा हुन्छ कि बुझ्ने मान्छेले मात्रै बुझ्छ नि त सो पहिला फाइनेन्सियली सस्टेनेबल हुनुपर्छ देन इट गिभ यु फ्रिडम स्वतन्त्रता त्यहाँबाट आउने हो तपाईँले प्र्याक्टिकली पनि धेरै कुराहरू सोच्नु पऱ्यो आफूले पनि सो द्याट यु वोन्ट हेभ रिग्रेट्स लेटर अनि बच्चालाई सहज बनाइदिने बच्चाको यात्रा त्यो भन्दैमा होइन बच्चाले पनि बुझिहाल्छ सबै कुरा राम्रो हुन्छ भने डेफिनेटली छैन तर कन्भर्सेसन चाहिँ गर्नुपर्छ अब हामीले उसले पनि त उसँग पनि त मैले कति कन्भर्सेसन गरेँ नि उसले बोल्न सक्ने भएपछि 4 वर्षको भएदेखिको अहिलेसम्म वी टक अबाउट इट अहिले त हिज फाइन हिज कुल विथ इट उसलाई थाहा छ सबै कुराहरू उसको 2 घर छ भनेर पनि उसलाई थाहा छ होइन अन्डरस्ट्यान्ड गर्छ अब मैले चाहिँ बुझेको छु अन्डरस्ट्यान्ड नै गर्छ जस्तो लाग्छ होइन सो इन द्याट एस्पेक्ट आफू चाहिँ स्ट्रङ चाहिँ हुनुपर्छ आफूमा कन्फिडेन्स चाहिँ हुनुपर्छ अनि एउटा सपोर्ट सिस्टम चाहिँ चाहिन्छ है त्यो सपोर्ट सिस्टम भएन भने चाहिँ गाह्रो हुन्छ जस्तो मैले एउटा मेड मैले किनभने मैले पैसा खर्च गर्न सक्थेँ मसँग हाउस मेड हुनुहुन्थ्यो होइन हुनुहुन्छ अहिले पनि हुनुहुन्छ सो उहाँले घरको सबै हेरिदिनुहुन्थ्यो होइन अनि बाजे बजेसँग मैले कन्भर्सेसन गरेको भएर सबैको त्यस्तो सिचुएसन नहोला नि त कतिजनाको त हस्बेन्ड एक्स हस्बेन्ड त बोल्न अनुहार पनि हेर्न चाहँदैन छ आइनो कतिजना हुनुहुन्छ बहिनीहरू पनि जसको त हस्बेन्डले अनुहार हेर्न चाहनु हुँदैन
बच्चालाई आफ्नो नागरिकता पनि दिन चाहँदैन, डिभोर्स पनि साइन पनि नगरिदिने, पैसा पनि नदिने, त्यस्तो पनि झुन्डाएर राखिदिएको पनि कति केसेसहरू छ नेपालमा होइन. सो आफू चाहिँ फाइनेन्सियली स्टेबल चाहिँ हुनुपर्छ, त्यो नभइकन त लाइफमा त केही गर्न पनि गाह्रै छ. एन्ड त्यो पनि भयो. एन्ड अल्सो आई थिङ्क हामीलाई अघि दिदीले भन्नुभएको जस्तै इट्स अ भेरी मेल डोमिनेन्ट पेट्रियार्कल सोसाइटी हो. सो यु विल अल्वेज बी मेड टु फिल लाइक होइन अब बिहा भएर गइसक्यो तिमी त्यहाँ बस्नैपर्छ, यु क्यान नट ह्याभ युर लाइफ अवे फ्रम द्याट होम. तर त्यही कन्भर्सेसन मलाई सबैले भन्थ्यो, रियाजलाई कसैले पनि भन्दैन थियो. एक्ज्याक्टली. सो जहिले पनि छोरी मान्छे इभन हिज फ्यामिली आई डोन्ट थिङ्क हिज फ्रेन्ड्स नो बडी इट वाज ओन्ली मी के एन्ड आई वाज टु थिङ्क लोक वाइ. र यो आजको दिनसम्म पनि छ र यो धेरै वर्षसम्म पनि भइरहन्छ होला होइन. सो त्यसैले पनि आई वन्ट टु use this platform to say that you know you matter the most, your happiness and your life matters the most. Right, if you're in a toxic situation ma hununcha ani like didi said, you have to be smart about it also. You have to plan out everything properly pani niskera gar dukha pani paunu bhayena, life jan miserable pani hunu bhayena, but then haina hai aba ramro sanga jivan hurkauna lai ya bachcha ramro sanga hurkauna ko lai chai tero relationship jasto bhaye pani ta basnai parcha bhanne tyo logic par chai we need to come out of that. We need to get out of that and we need to give women that space and that respect. I feel thank you so much didi. I had such a beautiful time talking and exploring about all these things with you. Jada jada we have a nyano koseli for you. Yay. Before you leave some beautiful flowers. So beautiful. I love white flowers, by the way. Yeah, we've had this conversation already. Thank you. Here's a nyano koseli. And of course, like I said, although you might not be using these, that I would definitely want you to give this to a loved one so that they can have subin ladich nyano diapers experience. Thank you so much. Thank you. Thank you for giving us your time today, didi. I can never stop listening to you. Okay, jati bole pani I think Malvika didi has always had that magic on me and many other people, and especially jan azaku the things that we talked about, I think it was very necessary and very needed. So thank you for being so much. So honest. Iti ramro show prastut gardinu bhayeko ma dherai dherai dhanyabad chha yahalai. Thank you, didi. Wish you all the best in life always. Thank you so much. You know I love you. Love you too. Thank you.